युजिङ फर्स्ट प्रिन्सिपल, पहिला चाहिँ म थोरै परिचय गरौँ, साथीहरू कतिसँग मेरो परिचय छैन होला। मेरो नाम कपिल अधिकारी, म पोखरामा बस्छु, पोखरामै काम गर्छु, पोखरामै जन्मेको, त्यसकारण म घरमै छु। र मैले मास्टर्स 2007 मैले थेसिस डिफेन्स गरेको हो। त्यो इयर चाहिँ हाम्रो ट्रान्सक्रिप्टमा इयर चाहिँ अलिक अगाडि 2006 छ कि 5 छ। 2007 त्यहाँबाट निस्केँ, त्यहाँ त्रिभुवन विश्वविद्यालय सेन्ट्रल डिपार्टमेन्टबाट मैले काम गरेको। त्यतिखेर दीपक सुवेदी सरसँग मैले काम गरेको, दीपक सुवेदी सरसँग मैले प्लाज्मा ट्रिटमेन्ट अफ पोलिकार्बोनेट्स, त्यसमा चाहिँ हामीले सर्फेस एनर्जी क्यालकुलेट गरेका थियौँ। र त्यसपछि म युनिभर्सिटी अफ टेक्सास आर्लिङ्टनमा पुगेँ 2008। त्यहाँबाट सुरु गरेँ मेरो पिएचडी कन्डेन्स्ड म्याटर फिजिक्समा, मेरो पिएचडी कम्पिटिसन कन्डेन्स्ड म्याटर फिजिक्समा। र खास गरी चाहिँ मैले काम गरेको चाहिँ न्यानो ट्युब, न्यानो कोन, खास गरी न्यानो मेटेरियल, सिलिकन कार्बाइडको न्यानो मेटेरियलमा काम गरेको मैले। र त्यसमा मैले काम गर्दाखेरि खास गरी मेरो मेन फोकस भनेको अभियसली एनर्जेटिक्समा बढी थियो, एनर्जेटिक्स र त्यसको चाहिँ थर्मल मेकानिकल स्टेबिलिटीमा बढी मेरो फोकस थियो। त्यसपछि म 2012 त्यहाँबाट पिएचडी गरिसकेपछि त्यही ठाउँमा म पोस्ट डक्टरल फेलोको रूपमा त्यहाँ केही समय रहेँ। त्यसपछि र त्यतिखेर पोस्ट डक्टरल फेलोको रूपमा काम गर्दा मैले प्लुटोनियम अक्साइडमा काम गरेँ। प्लुटोनियम अक्साइडमा काम गर्दा एउटा सानो प्रब्लम के भयो भने म चाहिँ धेरै ठाउँमा मैले एक्सेस पाइनँ, किनभने अलिकति सेन्सिटिभ मेटेरियल भएको हुनाले र विदेशी भएको हुनाले त्यहाँ प्लुटोनियम अक्साइडमा धेरै समयसम्म काम गर्न त्यति उपयुक्त पनि भएन, त्यति मजा पनि आएन। त्यसकारण त्यसपछि मैले स्लोली मेरो काम चाहिँ यो मोलिकुलर क्रिस्टलहरूमा सुरु गरेँ। मोलिकुलर क्रिस्टलमा खास गरी चाहिँ यो प्यारासिटामोल, अक्जालिक एसिड, त्यसपछि आइबुप्रोफेन र एस्पिरिन, यिनीहरूको मेकानिकल प्रोपर्टिजमा मैले काम गरेँ। त्यसको लागि मैले मिसिगन टेक युनिभर्सिटीमा पोस्ट डक गरेँ केही समय, र त्यसपछि फेरि फाइनल्ली आई रिटर्न टु एक्सप्लोजिभ्स। त्यो मोलिकुलर क्रिस्टलले फेरि मलाई बमतिर लग्यो, आरडिएक्स काम गरेँ अलिकति। आरडिएक्समा काम गर्दै गर्दा म युनिभर्सिटी अफ डेलावेयर गएँ, युनिभर्सिटी अफ डेलावेयरमा अलि त्यो चाहिँ आर्मी रिसर्च ल्याबको एउटा फन्डिङमा हामीले काम गरेका थियौँ आरडिएक्समा। खास गरी आरडिएक्सको मेकानिकल प्रोपर्टिज नै हो त्यसमा निकाल्ने, र त्यसमा चाहिँ बढी हाम्रो क्यालकुलेसन चाहिँ यो फोर्स फिल्ड क्यालकुलेसन गर्न पनि हुन्थ्यो, त्यो चाहिँ पोटेन्सियल क्यालकुलेट गर्ने। त्यसपछि म नेपाल फर्केँ 2015। 2015 नेपाल फर्किसकेपछि केही समय बसेर युनिभर्सिटी अफ टेक्सास एएनएम युनिभर्सिटी एट कतार, त्यो चाहिँ कतार फाउन्डेसन अन्तर्गत छ, त्यो कतार फाउन्डेसन को इन्भिटेसनमा म त्यहाँ गएँ। त्यहाँ चाहिँ एउटा सुपर कम्प्युटर क्लस्टर उनीहरूले निर्माण गर्दै थिए, त्यो गर्ने क्रममा चाहिँ हामीले यो कम्प्युटेसनल फिजिक्सको, खास गरी चाहिँ क्वान्टम केमिस्ट्रीको साइडको सफ्टवेयरहरूको बेन्च मार्किङ स्टडी त्यहाँ भयो, भनेको त्यसको प्यारलाइजेसन, त्यसको चाहिँ अप्टिमाइज हुन, त्यो क्लस्टरसँग अप्टिमाइज कसरी गर्ने त्यो कोडलाई, र कुन कोडलाई, कुन स्विट अफ प्रोग्रामलाई चाहिँ कतिवटा प्रोसेसर चाहिँ अप्टिमम हो, त्योभन्दा बढाउनु जरुरी छैन भनेर चाहिँ त्यो त्यसमा अलिकति काम गरेँ। काम चाहिँ खास 2-3 महिनाको थियो, तर 1 जति त्यहाँ बसियो। र त्यसपछि म फर्केर आएपछि नेपालमा पोखरामा काम गर्दैछु, पृथ्वीनारायण क्याम्पसमा पढाउँछु। र मैले यहाँ आइसकेपछि फिजिक्स रिसर्च इनिसिएटिभ्स भन्ने एउटा सानो यो एक प्रकारको इन्फर्मल ग्रुप जस्तो मात्र हो, यसले खासै त्यस्तो फर्मल्ली त्यस्तो धेरै काम त गर्दैन, तर र फर्मल्ली काम गर्दैन भन्दा भन्दै पनि 1-2 फर्मल काम चाहिँ गरेको छ। जस्तो हामीले यो गण्डकी प्रोभिन्समा यो साइन्स एन्ड टेक्नोलोजी पोलिसी भर्खर विधेयकको रूपमा गएको छ, त्यसमा हामीले काम गऱ्यौँ, त्यसमा एज एन एक्सपर्ट टिम। र त्यसपछि अहिले गण्डकी एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी, गण्डकी प्रोभिन्स एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी, त्यस्तो पनि अहिले विधान समितिमा छ, त्यसको फर्मेसनको लागि पनि हामीले चाहिँ त्यसमा
एज एन एक्सपोर्ट टिम हामीले त्यसमा काम गरेका थियौँ। र त्यसै गरी यो हाम्रो प्रदेशको व्यवसायिक कार्ययोजना, वैज्ञानिक व्यवसायिक कार्ययोजना अबको 5 वर्षको लागि के हुनसक्छ त्यसको लागि पनि हामीले, त्यस कारण चाहिँ हाम्रो चाहिँ यो अलिकति यो स्टेट लेभलसँग हाम्रो पोलिसीमा काम हुन्छ, र हाम्रो स्कुल कलेजहरूमा चाहिँ खास गरी हामीले आउटरिचमा काम गर्छौँ। विज्ञान बहस श्रृङ्खला हामीले चलाउँदै आएका छौँ, 30 क्रस गरिसक्यो। त्यही हामीले चाहिँ खास गरी स्पिकर पोखरामा पाउन अलिकति गाह्रो भएको हुनाले अलिकति त्यो चाहिँ जति रेगुलर गर्ने हामीले सोचेका थियौँ त्यति रेगुलर गर्न सकिएको छैन। त्यो विज्ञान बहस श्रृङ्खलाको र अब हामी यो सोचेको त अहिले नै हो, तर अब कसरी गर्न सकिन्छ थाहा छैन। यो बहस चाहिँ हामीले नीति बहस भनेर चलाउने हाम्रो प्लान छ, विज्ञान नीति बहस भनेर चलाउने एउटा प्लान छ। अब त्यो हेरौँ त्यो चाहिँ के हुन्छ। अब म चाहिँ यो मेरो टपिकमा जान्छु। पहिला चाहिँ यो हाम्रो मेजर रिसर्च एक्टिभिटिज हामीले डिपार्टमेन्ट अफ फिजिक्समा, पिएन क्याम्पसको डिपार्टमेन्ट अफ फिजिक्समा र एज अ ग्रुप त्यो पिआरआईको टिमले लिएको इनिसिएटिभ्सहरूमा रिसर्चमा खास गरी चाहिँ फर्स्ट प्रिन्सिपल क्यालकुलेसनमा हामीले न्यानो कोन, सिलिकन कार्बाइड र कार्बन न्यानो कोनहरूलाई चाहिँ ग्यास सेन्सरको रूपमा कसरी युज गर्न सकिन्छ त्यसको बारेमा हामीले हेर्दैछौँ। अर्को चाहिँ स्पिन्ट्रोनिक्स, न्यानो ट्युबमा स्पिन्ट्रोनिक्स हेर्दैछौँ हामीले। र त्यसपछि अलि मेजर प्रोजेक्ट, अलि एक्सपेन्सिभ प्रोजेक्ट भनेको यो कोक्रिस्टल अफ एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट छ। त्यो चाहिँ खास गरी हामीले चाहिँ यो प्यारासिटामोल क्रिस्टलमा कुन केमिकल हाल्यो भने कोक्रिस्टलाइजेसन राम्रो हुन्छ, र त्यो कोक्रिस्टलाइजेसन भइसकेको मटेरियलको चाहिँ त्यो मेकानिकल प्रोपर्टिज कस्तो हुन्छ त्यो निकाल्ने हाम्रो कोसिस हो। तर मेकानिकल प्रोपर्टिज अलिकति बढी एक्सपेन्सिभ हुने भएको हुनाले आई डोन्ट नो वेदर वी वुड बी एबल टु एकम्प्लिस इट अर नट। एन्ड एनदर वान इज मिथेन हाइड्रेट, त्यसमा हामीले काम गर्दैछौँ, र सर्फेस एनर्जेटिक्स अफ मोलिकुलर क्रिस्टल। त्यसपछि आज मैले गर्न लागेको चाहिँ मेकानोकेमिस्ट्री अफ न्यानो ट्युब हो, र न्यानो रिबनमा पनि केही स्टुडेन्टहरूले काम गर्दैछ। र त्यसपछि अहिले भर्खरै हामीले सुरु गर्दैछौँ यो फ्लो अफ हाइड्रोकार्बन एन्ड न्यानो पोरस मेटेरियल्स, खास गरी यो सेल ग्यासको लागि, यो पेट्रोलियम इन्डस्ट्रीलाई एकदम इम्पोर्टेन्ट हुने रिसर्च रहेछ यो। अब हामीले खास गरी योसँग मेरो इन्ट्रोडक्सन भएको चाहिँ कतार फाउन्डेसनमा काम गर्दा हो, अभियसली फर द अभियस रिजन कतारमा हामीले यो हाइड्रोकार्बनको इन्टरेक्सन पाइप्स खास गरी चाहिँ मेटल यो आइरनसँग कस्तो हुन्छ भनेर हामीले हेरेका थियौँ, र त्यो अहिले मैले यो चाहिँ यहाँ कन्टिन्यू गर्दैछु यो हाइड्रोकार्बन न्यानो पोरस मेटेरियलमा। अनि त्यसपछि अर्को चाहिँ साइन्स सोसाइटी र पोलिसीपट्टि चाहिँ हामीले यसमा रिसर्च चाहिँ खास गरी टेम्परामेन्ट, लिट्रेसी र कभरेजमा चाहिँ हामीले रिसर्च गर्दैछौँ भनेको, जस्तो भर्खरै हामीले एउटा सानो रिपोर्ट तयार गरेका थियौँ यो न्युज मिडियामा साइन्सको कभरेजलाई स्टडी गर्नको लागि, एउटा सानो हामीले प्रयास गरेका थियौँ खास गरी नेपालको प्रिन्ट मिडियामा, र अब यसलाई चाहिँ बिस्तारै बढाउँदै अरू मिडियामा पनि कस्तो खालको कभरेज छ र कस्तो खालको त्यो स्ट्याटस अफ लिट्रेसी, खास गरी अहिले हामीले गर्दै गरेको प्रोजेक्टमा चाहिँ एमोङ द पोलिसी मेकर्स, खास गरी विधायकहरू जो हाम्रो गण्डकी प्रोभिन्सको विधायकहरू हुनुहुन्छ उहाँहरूमा साइन्स लिट्रेसीको स्ट्याटस कस्तो छ त्यसको बारेमा हामीले अहिले त्यसको लागि तयारी गर्दैछौँ, त्यो स्टडी गर्ने तयारी गर्दैछौँ। र अर्को मैले भर्खर सुरु गरेको, भर्खर सिक्दै गरेको चिज चाहिँ एस्ट्रोकेमिस्ट्री हो, खास गरी इन्टरस्टेलर डस्टको स्पेक्ट त्यसको एनालिसिस गर्ने, र त्यो चाहिँ हामीले इन सिलिको पनि रिप्रोड्युस गर्ने प्रयास स्वरूप हामीले एउटा एस्ट्रोकेमिस्ट्रीको सानो काम सुरु गर्ने कि भनेर सोच्दैछौँ। र अर्को चाहिँ अफकोर्स यो हामीले चाहिँ आउटरिच खास गरी स्टुडेन्ट्सहरूमा, स्कुल लेभलको स्टुडेन्ट्सहरूमा साइन्स र खास गरी फिजिक्सको एप्टिच्युडको लागि र त्यो त्यसमा इन्ट्रेस्ट बढाउनुको लागि हामीले के गर्न सकिन्छ त्यसको बारेमा चाहिँ हामी स्कुलमा जाने र उहाँहरूसँग बच्चाहरूसँग छलफल गर्ने, सल्लाह गर्ने, र खास गरी चाहिँ अब यो साइन्समा साइन्टिफिकल्ली सोच्ने तरिका र के हो साइन्टिफिक त्यो क्रिटिकल थिङ्किङमा र लजिकल फ्यालेसिजहरूमा हामीले चाहिँ काम गर्छौँ, त्यसमा चाहिँ त्यो चाहिँ खास गरी रिसर्च भन्दा पनि आउटरिचको काम हामीले गरिरहेका छौँ।
र अहिलेसम्म यो आउटरिचमा चाहिँ त्यति धेरै काम गर्न सकिया छैन. त्यो 5-6 भिजिट भयो होला स्कुलहरूमा, र हामीले त्यसमा चाहिँ यो यो पपुलराइजेसन हो, फिजिक्सको पपुलराइजेसन काम, फिजिक्स र साइन्टिफिक थिङ्किङको पपुलराइजेसन गर्ने काम चाहिँ ट्राई गर्दैछौँ. यो भयो हाम्रो रिसर्च एक्टिभिटिज, यो काइन्ड अफ कमर्सियल होइन, यो चाहिँ कमर्सियल. पछि अब जाउँ हाम्रो यो आजको टपिक मेकानो केमेस्ट्री अफ न्यानो ट्युब युजिङ फर्स्ट प्रिन्सिपल. अब यो चाहिँ एकदम एकदम यो एकदम सिम्पल छ, यो गर्न एकदम सिम्पल छ. त्यस कारण म चाहिँ यो यसलाई चाहिँ एकदम हार्ड कोर रिसर्च भन्दा पनि अलिकति पेडागोजिकल टक पनि हो यो यो मेकानोकेमिस्ट्री चाहिँ, नानोट्युबमा मेकानोकेमिस्ट्री हामीले कसरी गऱ्यौँ र कसरी गर्न सकिन्छ त्यो चाहिँ एकदम सिम्पल तरिका छ यसमा. सो विल गो थ्रु दिस टपिक्स, इन्ट्रोडक्सन, एप्रोच. खास गरी एप्रोचमा चाहिँ एक्सपेरिमेन्टल र हुन थ्योरिटिकल एप्रोचहरू पनि छन्, कसरी मेकानिकल प्रोपर्टिजहरू क्यालकुलेट गर्ने भन्ने, म चाहिँ त्यसमा आज गइनँ. So I'll be talking about experimental and computational only. And experimental one, I'll be talking about only two. AFM ra hamro optical tweezer to dui jota ko barema just I'll just mention it. Mero topic haina yo ra hamro nanotube under study methodology calculation result and discussion. So this is a very trivial thing in physics and chemistry, right? So hamro chai kunai pani chemical process ma reactant le euta energy barrier la overcome garnu parcha so that it reaches to the product. So yesma jamma 4 process aile samma bhayeko 4 process dekhaiyeko cha, euta electrochemistry, thermochemistry and photochemistry and mechanochemistry. So in this grid, yo grid ma chai yo dekhaunu khojeko ke bhane इलेक्ट्रोकेमिस्ट्रीमा इलेक्ट्रोनिक डिग्री अफ फ्रिडम हामीले दिन्छौँ, र डिग्री अफ फ्रिडम चाहिँ अल डिग्री अफ फ्रिडम भनेको द मोलिक्युल्स अन्डर स्टडी विल मोलिक्युल्स एन्ड इलेक्ट्रोन्स अन्डर स्टडी ह्याज अल द डिग्री अफ फ्रिडम. त्यो चाहिँ सबै चिजलाई रिल्याक्स गर्नु भनेपछि यो अलिकति महँगो, इट्स एक्सपेन्सिभ. इलेक्ट्रोनिक डिग्री अफ फ्रिडम इलेक्ट्रोन धेरै हुन्छ, त्यो इलेक्ट्रोनमा चाहिँ सबै अल डिग्री अफ फ्रिडम दिइसकेपछि इट्स इट्स एन एक्सपेन्सिभ क्यालकुलेसन. त्यसपछि थर्मोकेमिस्ट्री, वी डोन्ट केयर अबाउट इलेक्ट्रोन्स, वी केयर ओन्ली अबाउट न्युक्लियर डिग्री अफ फ्रिडम. न्युक्लियर डिग्री अफ फ्रिडम भएको हुनाले अलिकति सस्तो छ इलेक्ट्रोकेमिस्ट्रीभन्दा, बट डिग्री अफ फ्रिडम चाहिँ सबै मोलिक्युल सबै एटममा हुने भएको हुनाले त्यति साह्रै सस्तो पनि छैन. And now another one is photochemistry. Photochemistry ma selected degree of freedom, we just choose some of the molecules. Hamle choose garnu pani pardaina, tele reaction, the photon le reaction garne obviously selected frequency ma huncha, selected state ma matra tele interaction garcha. Tyaskaran yo selected degree of freedom ko calculation ho photochemistry. Ra mechanochemistry ma chai mechano yo photochemistry is also electronic, so we give electronic degree of freedom also in photochemistry for obvious reason. And mechanochemistry chai so yo grid bata sposto huncha, yo sasto pani cha, ekdam sasto cha, yale selected degree of freedom matra hernyo ra nuclear degree of freedom cha, so it's cheap. So it is the study of mechanics of molecules under the effect of external force. Of the external force kasari dine भन्ने कुरा, कम्प्युटरमा इन्सिलीको एक्सटर्नल फोर्स कसरी दिने भन्ने कुरा चाहिँ दुईवटा एप्रोच छ. त्यो दुईवटा एप्रोच मात्रै हामीले गर्ने चाहिँ एउटा एप्रोच हो. सो एक्सपेरिमेन्टल एप्रोच हामीलाई अहिलेसम्म थाहा भएको भनेको, हामीले अहिलेसम्म रिभ्यू गरेको भनेको एटोमिक फोर्स माइक्रोस्कोपी इन भेरियस वर्सन्स, एन्ड म्याग्नेटिक ट्विजर, अप्टिकल ट्विजर एन्ड सोनिक एसन्स. यिनीहरू चाहिँ mostly popular experimental approach to study the mechanochemistry of a molecule of a system. Yasma AFM ko kura garda, it has a cantilever with a tip. Tyo tip ma jun molecule ko hamle mechanical properties nikalne ho, tyo tip ma euta spacer use garera त्यसमा एउटा बिचमा मेकानोफोर भनेको एउटा मोलिक्युल राखेर त्यो मोलिक्युलको हामीले चाहिँ मेकानिकल प्रोपर्टिज स्टडी गर्ने भने, त्यो एक किसिमले हामीले एउटा स्प्रिङ राखेर ताने जस्तो हो, र त्यसमा चाहिँ हामीले त्यो माथिको त्यो क्यान्टिलिभरमा लेजर
बिम पठाएर त्यो लेजर बिमको सिम्पल त्यसको चाहिँ लेजर बिम रिफ्लेक्ट हुँदाखेरि त्यो रिफ्लेक्सनको डिस्प्लेसमेन्ट कति छ त्यो हेरेर चाहिँ त्यो बिच त्यो बिचमा भएको मोलिक्युलको चाहिँ स्टडी त्यो मेकानिकल प्रोपर्टी स्टडी गर्न सकिन्छ. मेकानिकल प्रोपर्टी भनेको अभियसली यङ्स मोडुलस एन्ड अल अदर काइन्ड अफ इलास्टिक प्रोपर्टिज र खास गरी यो वान डाइमेन्सनल मेकानिकल प्रोपर्टिज स्टडी गर्न सकिन्छ र हामीले अहिले गर्न खोजेको पनि हो चाहिँ न्यानो ट्युबको वान डाइमे न्यानो ट्युब भनेको वान डाइमेन्सनल मेटेरियल भयो त्यो वान डाइमेन्सनल मेकानिकल प्रोपर्टी भनेको यङ्स मोडुलस हामीले हेर्दैछौँ. र अर्को भनेको सायद तपाईँहरू सबैलाई थाहा छ यो त 2018 दुई वर्ष अगाडिको नोबेल प्राइज अप्टिकल ट्विजरमा. सो यो अप्टिकल ट्विजरले गर्ने भनेको पनि भनेको यसले गर्ने काम त थुप्रै छ तर यसबाट पनि हामीले मेकानिकल प्रोपर्टी यो फोटोनले ट्र्याप गरेर एउटा मोलिक्युल एप्रोक्सिमेटली स्फेरिकल मोलिक्युललाई ट्र्याप गरेर त्यो मोलिक्युलको प्रोपर्टी त्यो त्यो जुन जुन पार्टको चाहिँ हामीलाई चाहिँ मेकानिकल प्रोपर्टी फाइन्ड आउट गर्नु परेको छ त्यो गर्ने एउटा मेथड एकदम एफिसियन्ट मेथड जसको लागि 2018 नोबेल प्राइज पनि एवार्ड गरिएको थियो तिनजनालाई. सो दिज आर सो आई एक्सप्लेन ओन्ली नट एक्सप्लेन आई जस्ट मेन्सन दिस टु एक्सपेरिमेन्टल methods for determination of the mechanical properties of molecules. The computational approach chai euta constraint geometries to simulate external force that is what we are using in this calculation ani arko chai external force is explicitly included external force lai chai explicitly so you define the system and you define the force also in within the system already and then and that force will do its magic in that system. So त्यो चाहिँ external force लाई explicitly राख्ने एउटा method भयो so which is more intuitive. तर यो constant geometry to simulate external force भनेको it is more it's much easier to do the calculation. यो सजिलो छ at least मेरो लागि चाहिँ सजिलो लाग्यो. कन्सटेन्ट ज्योमेट्री यो 2000 पहिलो पटक प्रपोज गरिएको थियो मार्टिन बियरबाट. And this is isometric approach, external force EF, EI, isotensional approach. Okay, COGEP. Yo, constant geometry to simulate, constant geometry to simulate external force. Yo, COGEP, EF, EI, go, as I said, the difference. COGEP, the force is derived as the first derivative of the energy change. So what is the energy change if you increase the length or decrease the length of the system on the relaxed system go the system relaxed so bhane tyo relaxed system ko chai hamle length change gardinda kheri kati energy change bhayo tyo energy ko hami first derivative liyau bhane it gives us the force yo force hamle tesari calculate garchau indirectly nai bhanau indirectly hamle tesari calculate garna sakchau. द मोलिक्युल इज स्ट्रेस्ड इन इक्वेल स्टेप जस्तो हामीले एउटा मोलिक्युल जस्तो डिएनए मोलिक्युल लियौँ भने डिएनएको मोलिक्युललाई सो इट हेज अ रिल्याक्स्ड लेन्थ एउटा रिल्याक्स्ड लेन्थ हुन्छ त्यो लेन्थलाई चाहिँ हामीले कन्स्ट्रेन्ट गरिदिनु भने तन्काइदिने तन्काइदिएपछि त्यसको एनर्जी क्यालकुलेसन गर्ने र इन इक्वेल स्टेप्स भनेको सो वी माइट वान्ट टु इन्क्रिज द लेन्थ अफ लेन्थ इन्क्रिज अर डिक्रिज द लेन्थ अफ द्याट सिस्टम युनिफर्मली इन भेरी स्मल प्रोपोर्सन एकदम सानो प्रोपोर्सनमा एकदम सानो डिस्प्लेसमेन्ट गर्दै गर्दै गएर चाहिँ हामीले जति सानो स्टेप लिन सक्यो त्यति राम्रो हो त्यो द्याट्स न्युमेरिकल र ज्योमेट्री अफ द स्ट्रक्चर इज अप्टिमाइज किपिङ डिस्टेन्स बिट्विन सेलेक्टेड टु एटम्स फिक्स दुईवटा एटमको बिचको डिस्टेन्सलाई फिक्स गर्यो भनेको फर इक्जाम्पल दुईवटा एटमको बिचको डिस्टेन्स अहिले मसँग 5 एङ्स्ट्रम छ त्यसपछि म के गर्छु 5.001 बनाउँछु र एनर्जी क्यालकुलेट गर्छु अनि त्यो त्यो 5.001 चाहिँ म फिक्स राख्छु. जस्तो हामीले चाहिँ दुईवटा जस्तो एउटा कुनै रबरलाई तन्काउनु पर्यो भने कुनै एउटा ठाउँमा फिक्स राखेर एकातिरबाट तन्काए पनि भयो कुनै अर्को एन्डमा फिक्स राखेर अर्कोबाट तन्काए पनि भयो अथवा दुवैतिरबाट तन्काए पनि भयो. सो हामी चाहिँ त्यो तन्काएर त्यसको एनर्जी क्यालकुलेट गर्छौँ. म्याक्सिमम् फोर्स अप्टेन फ्रम द सिरिज अफ क्यालकुलेसन इज द रप्चर फोर्स म्याक्सिमम् फोर्स हामीले चाहिँ त्यो क्यालकुलेसन गर्दै जाँदाखेरि त्यो म्याक्सिमम् फोर्स कसरी कति आउँछ त्यो हामीले अहिले हेरौँला.
त्यसबाट चाहिँ हामीले रप्चर फोर्स क्यालकुलेट गर्न सक्छौँ। यो चाहिँ कोजेफको चाहिँ प्रिन्सिपल हो। र अर्को चाहिँ इएफइआई भनेको चाहिँ एज आई सेड फोर्स डाइरेक्टली इम्प्लिमेन्ट गर्ने, त्यो फोर्स इम्प्लिमेन्ट गरेर त्यसको इन्टरेक्सन, त्यो फोर्सले कस्तो काम गर्छ त्यो सिस्टममा त्यो हेर्ने, र फोर्सलाई नै तन्काउन दिने, हामीले नतन्काउने फोर्सलाई नै तन्काउन दिने। सो इट्स कोजेफमा चाहिँ हामीले स्ट्रेनबाट स्ट्रेस क्यालकुलेट गर्ने हो भने यो इएफइआईबाट चाहिँ इएफइआईमा चाहिँ हामीले स्ट्रेसै पहिला दिने हो र त्यसपछि स्ट्रेसबाट स्ट्रेन क्यालकुलेट गर्ने हो इएफइआईमा। सो कुरा एउटै हो, दुइटै कन्सिस्टेन्ट छ। अब हामीले न्यानोट्युब हेर्न लागेको चाहिँ कार्बन न्यानोट्युब र सिलिकन कार्बाइड न्यानोट्युब, सायद यो सबैलाई थाहा छ होला, धेरै पटक सुन्नुभयो होला, त्यही पनि एज अ म्याटर अफ सेटिङ द स्टेज। यो एउटा ग्राफिन सिटलाई एउटा निश्चित डिरेक्सनमा निश्चित लेन्थ निश्चित साइज अफ युनिट सेल लिएर हामीले चाहिँ रोल गरेर न्यानो ट्युब बनाउँछौँ। र हामीले न्यानो ट्युब भन्ने बित्तिकै इट इज अ क्वाजाई वान डाइमेन्सनल सिस्टम, यो वान डाइमेन्सनल सिस्टम हो बिकज द प्रोपर्टिज अफ न्यानो ट्युब आर युनि डिरेक्सनल धेरै जसो है, यो चाहिँ ट्रान्सपोर्ट प्रोपर्टिज हामीले हेऱ्यौँ भने पनि अथवा अरू प्रोपर्टिजहरू हेऱ्यौँ भने पनि यो चाहिँ वान डाइमेन्सनलै हुन्छ, त्यसै कारण हामीले यसलाई चाहिँ वान डाइमेन्सनलै भनेर ट्रिट गर्छौँ। सो अब यसमा चाहिँ यो कार्बन न्यानोट्युबको एउटा विशेषता भनेको यसको चाहिँ जुन काइरालिटी छ, यो भेक्टर जुन भेक्टरमा हामीले काट्या हुन्छौँ त्यो भेक्टरमा डिपेन्ड गर्छ त्यो न्यानोट्युबको प्रोपर्टी, सेमी कन्डक्टिङ हुने हो कि कन्डक्टिङ हुने हो कि, त्यो चाहिँ केमा डिपेन्ड गर्दो रहेछ भने यसको चाहिँ यो काइरालिटीमा, यो डिरेक्सन कुन डिरेक्सनमा काटिएको छ त्यसमा डिपेन्ड गर्दो रहेछ। कुन डिरेक्सनमा काटिएको छ भनेको त्यसको चाहिँ खास गरी त्यो किना त्यो न्यानो ट्युबको एन्डको एजमा डिपेन्ड गर्छ यसको प्रोपर्टी। त्यस कारण यो फाइदाजनक पनि छ र अलिकति यसलाई चाहिँ यो पोस्ट प्रोसेसिङ मेथड चाहिँ अलिकति एक्सपेन्सिभ पनि छ। किन एक्सपेन्सिभ छ भने जस्तो यो यो अहिले त्यो पिरियोडिक टेबलमा अहिले देखाउँला, हामीले हेरेको चाहिँ अहिले अहिले स्टडी गरेको सिस्टम जुन न्यानो ट्युब छ यसमा चाहिँ हामीले फाइनाइट क्लस्टर एप्रोक्सिमेसन युज गरिरहेको छौँ। फाइनाइट क्लस्टर एप्रोक्सिमेसन भनेको न्यानो ट्युब इन प्रिन्सिपल न्यानो ट्युब इनफाइनाइट लेन्थको हुनुपर्छ। सो वी निड टु टेक द युनिट सेल एन्ड देन रिपिट इट अर सुपर सेल एन्ड रिपिट इट एन्ड डु क्यालकुलेसन। त्यो क्यालकुलेसन चाहिँ भनेको त्यो पिरियोडिक बााउन्ड्री कन्डिसन युज गरेर गर्ने क्यालकुलेसन हामीले गरेको होइन। यसमा यसमा हामीले गरेको चाहिँ वी जस्ट टेक सिक्स युनिट सेल अफ द न्यानो ट्युब एन्ड द्याट एन्ड देन एज्युम द्याट द्याट सिक्स युनिट सेल रिप्रेजेन्ट इन्फाइनाइटली लङ न्यानो ट्युब। त्यसको लागि हामीले के गर्यौँ भने द प्रोपर्टिज खास गरी बाइन्डिङ एनर्जी पर एटम र होमोलोमो ग्याप, यो दुइटा प्रोपर्टिजलाई हामीले चाहिँ युनिट सेल चेन्ज गर्दै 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 हामीले वी चेक दोज नम्बर्स एन्ड वन्स दे गेट कन्भर्ज देन यो सेचुरेटेड भएपछि वन्स दे गेट सेचुरेटेड वी एज्युम द्याट युनिट सेल टु बी इन्फाइनाइट that particular unit cell to be infinitely long, sufficiently quote unquote infinitely long nano tube. त्यस कारण हामीले यहाँ युज गरेको चाहिँ सिक्स युनिट सेल हो। अनि अर्को कुरा चाहिँ यो क्यालकुलेसनमा हामीले यो जब त्यो न्यानो ट्युबलाई टुक्रा गरिन्छ, न्यानो ट्युब सिक्स युनिट सेल लामो न्यानो ट्युबलाई लिएपछि त्यो इन्डमा जुन एन्डमा ड्याङ्लिङ बोन हुन्छ त्यो ड्याङ्लिङ बोनलाई हामीले हाइड्रोजनले सेचुरेट गर्छौँ र क्यालकुलेसन गर्छौँ। त्यो त्यस कारण यो चाहिँ एउटा पिरियोडिक बााउन्ड्री कन्डिसनल क्यालकुलेसन भन्दा पनि एउटा मोलिकुलर क्यालकुलेसन जस्तो हो यो। ओके, र यसको यो हामीले चाहिँ पिरियोडिक टेबल अफ कार्बन न्यानो ट्युब भनेर यो quantumwise.com आफ्नो वेबसाइटमा राखेको छ, यसमा चाहिँ हामीले देख्न सक्छौँ यो न्यानो ट्युबलाई ब्रोडली तिनवटा क्याटेगोरीमा डिभाइड गरेको छ, मेटालिक ट्युब, सेमी मेटालिक ट्युब र सेमी कन्डक्टिङ ट्युब। र एज यु क्यान सी त्यसमा एउटा पिरियोडिसिटी छ, 1, 1, 2, 2, 3, 3 जुन यो काइरालिटी भएको न्यानो ट्युबहरू छ त्यो सबै मेटालिक छ, र त्यसपछि अर्को 3, 0, 4, 1, सो इट ह्याज सम पिरियोडिसिटी। सो यो पिरियोडिसिटी जुन हामीसँग हामी त्यो न्यानो ट्युबमा हामीले देख्छौँ त्यो पिरियोडिसिटी
किन इम्पोर्टेन्ट छ भने वी क्यान ह्याभ एनी काइन्ड अफ न्यानोट्युब एज वी लाइक एकोर्डिङ टु द काइरालिटी अफ द न्यानोट्युब. तर एक्सपेरिमेन्टल्ली यो चाहिँ अलिकति टिडियस काम हो. हामीले बनाएको न्यानोट्युब मेटालिक बन्यो कि सेमी मेटालिक बन्यो कि सेमी कन्डक्टिङ बन्यो भन्ने कुरा चाहिँ काइरालिटीमा डिपेन्ड गर्ने भएको हुनाले र काइरालिटीलाई कन्ट्रोल गर्ने मेकानिजम चाहिँ त्यति राम्रोसँग बनि नसकेको हुनाले अब केही छ जसले चाहिँ काइरालिटी कन्ट्रोल गर्न सक्छ तर काइरालिटीले कन्ट्रोल गर्ने मेथड त्यति राम्रोसँग डेभलप नभइसकेको हुनाले के गरिन्छ भन्दा एउटा न्यानोट्युब बन्डल अफ न्यानोट्युब बनिसकेपछि त्यसलाई पोस्ट प्रोसेसिङ गर्दाखेरि चाहिँ सो यु निड टु सेपरेट मेटालिक ट्युब सेमी मेटालिक ट्युब एन्ड सेमी कन्डक्टिङ ट्युब आफ्टर द फेब्रिकेसन. अब त्यो प्रोसेस भनेको एकदम एक्सपेन्सिभ मेथड त्यो पोस्ट प्रोसेसिङ मेथड चाहिँ त्यस कारण चाहिँ यो अब त हामीले चाहिँ मेटालिक ट्युब छुट्याउँदै गर्दा त्यसमा अलिअलि सेमी मेटालिक ट्युबहरू पनि मिसिन सक्छन् अथवा सेमी कन्डक्टिङ ट्युबहरू पनि मिसिन सक्छन्. त्यस कारण इफ यु निड ओन्ली सेमी कन्डक्टिङ ट्युब त्यो कार्बन न्यानो ट्युब चाहिँ त्यति राम्रो चाहिँ मानिँदैन. यदि हामीलाई चाहिँ सेमी कन्डक्टिङ ट्युब नै चाहियो भने हामीले चाहिँ कार्बन न्यानो ट्युब बनाइरहन जरुरी हुँदैन. त्यस कारण चाहिँ पिपल वर लुकिङ फर द अल्टरनेटिभ सिन्स द बिगिनिङ र सिलिकन कार्बाइड न्यानो ट्युब चाहिँ एउटा अल्टरनेटिभको रूपमा चाहिँ प्रपोज गरिएको त्यस कारणले हो. र अर्को चाहिँ के इम्पोर्टेन्ट छ भने जस्तो यो खास गरी हामी कम्प्युटेसनल स्टडी कम्प्युटेसनल कन्डेन्स म्याटरमा काम गर्नेहरूलाई जुन ग्रेफाइटको जुन स्ट्रक्चर छ त्यस्तै खालको स्ट्रक्चर भएका अरू मेटेरियलहरू पनि छन् भने त्यसबाट पनि न्यानोट्युब बनाउन सकिन्छ भन्ने पहिला एज्युम गरियो र बोरोन नाइट्राइड न्यानोट्युब सबभन्दा पहिला चाहिँ बोरोन नाइट्राइड न्यानोट्युब प्रपोज गरियो. यो एमआइटीको ग्रुपले बोरोन नाइट्राइड न्यानोट्युब प्रपोज गरेर त्यसको बारेमा धेरै स्टडी भइसकेपछि त्यसको केही वर्षपछि एक्सपेरिमेन्टल्ली पनि त्यो फेब्रिकेट भएको थियो. र त्यो बोरोन नाइट्राइड न्यानोट्युब एल्युमिनियम नाइट्राइड न्यानोट्युब ग्यालियम नाइट्राइड न्यानोट्युब त्यो ग्रुप 3 नाइट्राइड न्यानोट्युब र त्यसै गरी सिलिकन कार्बाइड न्यानोट्युब सिलिकन न्यानोट्युब यिनीहरूमा चाहिँ इन्ट्रेस्ट हुनुको कारण भनेको के भने यसमा पोस्ट प्रोसेसिङ मेथड माने पोस्ट प्रोसेसिङ खासै धेरै गर्नु पर्दैन र सबै न्यानोट्युब त्यसरी बनाइएको सबै न्यानोट्युब चाहिँ सेमी कन्डक्टिङ न्यानोट्युब हुन्छ. सो त्यस कारण चाहिँ सिलिकन कार्बाइड न्यानोट्युब मा मान्छेको इन्ट्रेस्ट बढेको. त्यो अनि अर्को कुरा यो फेरि अभियस पनि थियो यदि अब हामीसँग वी ह्याभ अलरेडी डेभलप सिलिकन इन्डस्ट्री एकदम एडभान्स भइसकेको थियो त्यति बेला भइसकेको थियो जतिखेर कार्बन न्यानोट्युब आएको थियो 1991 कुरा गरौँ र त्यसमा चाहिँ कार्बन न्यानोट्युबको प्रोपर्टिज चाहिँ खास गरी चाहिँ फ्यान्टास्टिक प्रोपर्टिजहरू देखिसकेपछि वाइ नट गो टु अलरेडी इस्टाब्लिस सिलिकन इन्डस्ट्री एन्ड रिप्लेस सम अफ द सिलिकन बाई कार्बन एन्ड सी सिलिकन कार्बाइड न्यानो स्ट्रक्चर भनेर चाहिँ सुरुवात चाहिँ त्यसरी भएको. तर द प्रब्लम इज एसपी टू बोन स्ट्रक्चर भयो भने न्यानोट्युब राम्रो बन्ने भयो. त्यो एसपी टू स्ट्रक्चर भन्दा एसपी थ्री स्ट्रक्चर बढी फेभर गर्छ सिलिकन कार्बाइडले र यिनीहरूको बिचको डिफरेन्स भनेको 1.25 इलेक्ट्रोन भोल्ट हुने रहेछ. त्यसले गर्दा जहिले पनि यसले एसपी थ्री स्ट्रक्चर बनाउन खोज्छ सकेसम्म यो एउटा प्रब्लम हो सिलिकन कार्बाइड न्यानोट्युबको प्रब्लम. र के त्यस कारण के भनियो भने सिलिकन कार्बाइड न्यानोट्युब यदि बनाउने हो भने त्यो ग्राफिन लाइक सिटलाई चाहिँ रोल गरेर बन्दैन तर त्यो डबल ग्राफिन सिटलाई गऱ्यो भने अथवा थ्री लेयर अफ ग्राफिनलाई चाहिँ हामीले रोल गरिदियो भने चाहिँ त्यो दुईवटा लेयरको बिचमा इन्टरेक्सन भएर एसपी थ्री बनाउँछ अनि त्यसपछि त्यो न्यानोट्युब चाहिँ हामीले रोल गर्न सक्छौँ भनेर चाहिँ भनिएको थियो. तर त्यो हुँदाहुँदै पनि एउटा ग्रुपले 2002 सिलिकन कार्बाइड न्यानोट्युब चाहिँ फेब्रिकेट गर्न सफल भयो विच वाज भेरी क्लोज टु द स्ट्रक्चर अफ कार्बन न्यानोट्युब र त्यसमा एसपी टू स्ट्रक्चर देखिएको थियो र इट हेज बिन रिपिटेडली प्रुभ्ड द्याट एसपी टू स्ट्रक्चर इन सिलिकन कार्बाइड इज पोसिबल. र खास गरी यसमा चाहिँ सिलिकन कार्बाइडको चाहिँ फ्ल्याट जुन ग्राफिन लाइक सिट बनाउन चाहिँ अलि गाह्रै हुन्छ तर चाहिँ यसलाई चाहिँ हामीले यदि कर्वेचर दियो भने एज इन कार्बन न्यानोट्युब हामीले न्यानोट्युबमा जस्तो कर्वेचर दियो भने देन इट विल गेन सम एसपी थ्री क्यारेक्टर अल्सो एन्ड द्याट विल हेल्प इट टु गेट स्टेबलाइज भनेर चाहिँ त्यो धेरैचोटि थ्योरिटिकल कम्पिटिसनल स्टडीले चाहिँ प्रुभ गरेको छ.
सजेस्ट गराएछ। र अनि अर्को कुरा यसमा यसको यो सिलिकन कार्बाइडको सजेसन के हो भने सिलिकन कार्बाइड स्टेबल बन्नको लागि सिलिकन र कार्बनको रेसियो चाहिँ 1:1 हुन्छ भने तर 1:1 सिलिकन कार्बाइडको रेसियो बनाउने मेथड चाहिँ तिनवटा मेथड एटलिस्ट यहाँ अहिले मैले देखाउन खोजेको एउटा मेथडमा छ सिलिकन र कार्बन एउटा सिलिकनलाई तिनवटा कार्बनले घेर्ने र एउटा कार्बनलाई तिनवटा सिलिकनले घेर्ने एउटा मेथड भयो। त्यो फर्स्ट फिगरमा हामीले त्यो देख्छौँ सबैमा सिलिकन कार्बाइड बोन्ड मात्र छ। त्यो सेकेन्ड फिगरमा हामीले के देख्छौँ भने रेसियो त एउटै हो सिलिकन र कार्बनको नम्बर अफ सिलिकन र नम्बर अफ कार्बन एटम चाहिँ बराबर छ रेसियो चाहिँ 1:1 नै हो। तर यो सेकेन्ड फिगरमा हामीले के देख्छौँ भने एलोङ द एक्सिस अफ द न्यानो ट्युब हामीले चाहिँ अल्टरनेटिभली देख्छौँ एउटा एउटा लेयरमा सिलिकनको यसमा ग्रिन र ब्लूलाई सिलिकन कार्बन भनेर बुझ्नु जुनलाई जुन बुझे पनि भयो सिलिकनको एउटा लेयर छ कार्बनको एउटा लेयर छ सिलिकनको एउटा लेयर छ कार्बनको एउटा लेयर छ त्यसरी चाहिँ अब यो यो जुन टाइप टू छ यो बिचको यसमा चाहिँ सिलिकन कार्बाइड बोन्ड पनि छ सिलिकन सिलिकन बोन्ड पनि छ कार्बन कार्बन बोन्ड पनि छ। र अर्को थर्डमा चाहिँ यो यसको थर्डको स्ट्रक्चर र सेकेन्डको स्ट्रक्चर चाहिँ फ्ल्याट सर्फेसमा चाहिँ खासै त्यस्तो फरक देखिँदैन तर यो उसमा चाहिँ यो न्यानो ट्युबमा चाहिँ इफ यु गो अलोङ द एक्सिस यु सी देयर आर सिलिकन कार्बन बोथ सिलिकन एन्ड कार्बन एटम्स अलोङ द अलोङ इच लेयर है त्यो र एउटा कार्बनलाई दुईवटा सिलिकनले र एउटा कार्बनले घेरेको छ त्यस कारण यो टाइप टू र टाइप थ्री दे आर सिमिलर इन टु डाइमेन्सनल स्टेट हिम टु डाइमेन्सनल उसमा चाहिँ सिमिलर छ तर थ्री यो हामी वान डाइमेन्सनलमा एलोङ द एक्सिस अफ द ट्युब गयौँ भने यु क्यान सी द डिफरेन्स तर हामीले अहिले गर्न एउटा क्वेसन मैले अनम्युट गरे सिएमपिआरसी फुटबल हजुर माधवलाई ए माधव ओके मैले नाम नलेखाउने थाहा हुँदैन हजुर हजुर हस् ए कपिलजी मेरो क्वेसन मैले त्यहाँ लेखिया पनि थिएँ होइन तपाईँको त्यो जस्ट प्रिभियस स्लाइडमा एकपालि जान मिल्छ होला प्लिज हजुर हजुर यसमा चाहिँ निकै इन्ट्रेस्टिङ यो टेबल देखेँ मैले होइन यसमा तपाईँले काइरालिटी भन्ने त्यहाँ भेक्टर क्वेसन पनि लेखेको रहेछ होइन यो काइरालिटी भन्ने कुरा चाहिँ क्रिस्टलको कन्टेक्स्टमा कसरी डिस्टिङ्विश गरिन्छ होला काइरालिटी हामीले यसमा यो यहाँ हेर्दाखेरि यो यसमा हेरौँ है सर जस्तो हामीले यो न्यानो ट्युब के अरे यो ग्राफिन सिड छ मैले यो पोइन्टलाई ओरिजिन माने है सर अनि ओरिजिन माने अब जस्तो म यो पोइन्टमा पुग्नु छ सपोज यो चाहिँ अलिकति के अरे कोअर्डिनेट ज्योमेट्री जस्तो भनौँ न है अब म यो पोइन्टमा पुग्नु पर्यो भने म कसरी पुग्छु भने 1, 2, 3, 4 है यहाँसम्म पुगेँ म रोकिएँ है सर 4 होइन माथिको यो रातो सर्कल गराएको छ नि यो एउटा डिरेक्सन हो यो एउटा डिरेक्सन हो है सर म गएँ 1, 2, 3, 4 यहाँ रोकिएँ है त अनि त्यसो ए टूको डिरेक्सनमा जान्छु मैले 1, 2 है 4 मैले ए वानको डिरेक्सनमा गएँ 2 त्यो डिरेक्सनमा ए टूको डिरेक्सनमा आएँ होइन त्यस कारण यो सिएच भनेको के भयो भन्दा 4-2 भयो यसमा त्यस कारण यो सो इट्स लाइक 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 अ कोअर्डिनेट ज्योमेट्री इन डिफरेन्ट काइन्ड अफ सेप त्यस कारण यो यो काइरल भेक्टर भनेको चाहिँ यो काइरालिटीको मिनिङ चाहिँ फेरि एस्ट्रोमा अर्कै हुँदो रहेछ है होइन यो म्याथमेटिक्समा चाहिँ मिनिङ चाहिँ आइसोमेट्रीबाट डिफाइन गरिन्छ हजुर आइसोमेट्रीबाट त्यसमा इनेन्सियोमर भन्ने टर्म चाहिँ त्यो स्ट्रक्चरल डिफरेन्स ह्यान्डिनेस जस्तो हजुर ह्यान्डिनेस जस्तो किसिमबाट चाहिँ म्याथमेटिक्समा त्यो आइसोमेट्रीको थ्रुबाट भेक्टरलाई ट्रान्सफर्म गर्ने वेज भनेर भनिन्छ त त्यस्तै कुरा मलाई यहाँ लाग्यो थ्याङ्क्स अब यसमा यसमा तपाईँ चाहिँ कसरी जानु जस्तो काइरल भेक्टर अब यो यो काइरल भेक्टर छ नि यो काइरल यो एलोङमा तपाईँले काट्नुभयो भने यो न्यानो ट्युबलाई के भन्नु पर्यो भन्दा 4-2 होइन जस्तो मलाई 3-3 चाहियो भने म 1-2-3 जान्छु अनि 1-2-3 जान्छु है भनेपछि यो जुन डटेड लाइन छ नि यो तलको डटेड लाइन त्यो तलको डटेड लाइनमा मैले काटेँ भने त्यो न्यानो ट्युब भनेको 3-3 भयो र यो 3-3 भन्ने न्यानो ट्युब भनेको चाहिँ आर्म चेयर न्यानो ट्युब भयो है अब अब अर्को एउटा एक्सिस छ यो हजुर आर्म चेयर हेर्दा चाहिँ आर्म चेयर जस्तो छ नि यो तपाईँले यहाँ हेर्नुभयो भने होइन अब यो तपाईँ यो डिरेक्सनमा जानुभयो भने
खाली तपाईँ ए वानको डिरेक्सनमा मात्रै जानुभयो, वान टू थ्री फोर फाइभ होइन, पछाडि जाँदै जानु भने जिरो भयो होइन, त्यो भयो भने त्यो चाहिँ के भयो भने जिगज्याग भयो, किनभने यसको यो यो टिप के अरे यो एज चाहिँ कस्तो हुन्छ जिगज्याग छ होइन। सो कायरलिटी त्यो भयो, यसको अपोजिट चाहिँ कसरी अकाइरलमा गयो भने चाहिँ के हुन्छ होला, किनभने अकाइरल यस्तो भयो सर, यो अकाइरल भन्ने चाहिँ यसमा हुँदैन सर, खालि यसको काइरालिटी जुन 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 चाहिँ हाम्रो तिन किसिमको काइरालिटी भनेको छ, एउटा आर्मचेयर काइरालिटी, अर्को जिगज्याग काइरालिटी, अर्को चाहिँ काइरल काइरालिटी, विच इज एम इज नट इक्वल्स टु एन एन्ड विच इज नट जिगज्याग विच इज नट आर्मचेयर है त्यो। कपिल सर मैले यति क्ल्यारिफाई अझै गर्नु खोजेँ है त, भनेपछि यो बेसिकली मात्र न्यानो ट्युब्स इन हेक्सागोनल सिमेट्रीको लागि मात्रै हो कि अरूको लागि पनि होल्ड गर्छ? यो हेक्सागोनल सिमेट्रीको लागि हो यो डेफिनेसन सर है, तर हामीले जस्तो हेक्सागोनल सिमेट्री नबनाइकन अरू सिमेट्री बनायो भने पनि देन यु हेभ टु डिफाइन दिस ए वान एन्ड ए टू अकॉर्डिङली है सर। तपाईँले चाहिँ जब हेक्सागोनल नबनाइकन जस्तो ट्राइगोनल बनाउनु भयो भने अथवा अक्टागोनल बनाउनु भयो भने, त्यो अक्टागोनल बनाएको बेलामा चाहिँ यु हेभ टु डिफाइन दिस ए वान एन्ड ए टू, कुन डिरेक्सनलाई तपाईँले चाहिँ एक्सिस डिरेक्सन मान्नुहुन्छ त्यो तपाईँले डिफाइन गरेर चाहिँ गर्न सक्नुहुन्छ, गरिएको छ त्यो चाहिँ, त्यो केही केही स्टडीहरूमा भएको छ। ओके सो दिस इज इन्ट्रोडक्सन टु सिलिकन कार्बाइड न्यानो ट्युब। र हाम्रो यो कामको अब्जेक्टिभ भनेको रप्चर फोर्स, कुन कुन फोर्स भयो भने कार्बन न्यानो ट्युब चुनिन्छ अथवा सिलिकन कार्बाइड न्यानो ट्युब चुनिन्छ भनेर क्यालकुलेसन गर्ने र यङ्स मोडुलस कम्पेयर गर्ने, दुइटाको क्यालकुलेट गर्ने र बाइन्डिङ एनर्जी पर एटम, होमोलोमो ग्याप यिनीहरूलाई चाहिँ यो एक्सटर्नल फोर्सको इन्फ्लुएन्समा चाहिँ कसरी चेन्ज हुन्छ त्यो हामीले हेर्ने। र कम्पिटिसनल मेथड एज आई सेड हामीले कोजेफ युज गरेको र एकदम यो जताततै सुनिने सर्वव्यापी बी थ्री एलवाइपी र एलएनएल टू डिजी बेसिस सेट हामीले युज गऱ्यौँ। एलएनएल टू डिजी बेसिस सेट युज गर्नुको कारण चाहिँ हाम्रो कम्प्युटेसनल पावर हो, किनकि हामीसँग कमजोर कम्प्युटर भएको हुनाले हामीले सकेसम्म सुडो पोटेन्सियल विच इज प्रुभन टु वर्क इन सिलिकन कार्बाइड न्यानो ट्युब, त्यो चाहिँ एलएनएल टू डिजी यसमा चाहिँ धेरै काम भएको छ सिलिकन कार्बाइड लाइक सिस्टमहरूमा, त्यस कारण वी चोज एलएनएल टू डिजी एज आवर बेसिस सेट एन्ड बी थ्री एलवाइपी एज आवर फङ्सनल। ओके सो दिस इज भेरी सिम्पल म्याथमेटिक्स, यो चाहिँ यो खास केही पनि छैन, यसलाई चाहिँ खालि यो हामीले कसरी एनर्जी क्यालकुलेट गर्छौँ र कसरी फोर्स क्यालकुलेट गर्छौँ भनेको, जस्तो यु क्यान सी इन इक्वेसन थ्री फोर्स इज द फर्स्ट डेरिभेटिभ अफ द एनर्जी। अब त्यो जुन फर्स्ट डेरिभेटिभ जुन आरए छ, यो आरए यदि हामीले दुवै साइडतिर हामीले चाहिँ चेन्ज गऱ्यौँ, लेन्थ चेन्ज गऱ्यौँ भने आरबी माइनस आरए अथवा आरए माइनस आरबी होला त्यो चेन्ज इन लेन्थ, जुन चाहिँ मैले सायद यहाँ लास्टमा लेखाएको छु यो आरबी माइनस आरए, यो चाहिँ द डिफरेन्स इन द लेन्थ, द डिफरेन्स इन द पोजिसन अफ द टू एक्सट्रिम पोइन्ट, एन्ड त्यो भयो भने यो क्यालकुलेट गरिन्छ। यसमा चाहिँ खासै धेरै एक्सप्लेनेसन गर्नु नपर्ला। एन्ड यङ्स मोडुलस स्ट्रेस बाई स्ट्रेन, एन्ड सो अब हामीले चाहिँ यसमा क्रस सेक्सनल एरिया सुरुमा हामीले हेरेनौँ, क्रस सेक्सन एरिया नहेरिकन यङ्स मोडुलस निकाल्यौँ, क्रस सेक्सन एरिया नहेरी अनि त्यसपछि हामीले क्रस सेक्सन एरिया हेरेर पनि निकालेछौँ। त्यो चाहिँ किन भन्दा यो क्रस सेक्सन एरिया चाहिँ हाम्रो केसमा यो हामीले गरेको केसमा चाहिँ क्रस सेक्सन एरिया जुन टुप्पोको क्रस सेक्सन एरिया एजको क्रस सेक्सन एरिया हामीले चेन्ज गर्दैनौँ, त्यस कारण त्यसले गर्दा चाहिँ अलिकति हामी आफै चाहिँ कन्फिडेन्ट नभएको हुनाले क्रस सेक्सन एरिया बाहेकको यङ्स मोडुलस पनि निकालौँ भनेर निकालियो पहिला, त्यसपछि पछि क्रस सेक्सन एरिया वाला चाहिँ त्यो चाहिँ हामीले एक्सपेरिमेन्टल भ्यालुहरूसँग चाहिँ कम्पेयर गर्नको लागि। एन्ड बाइन्डिङ एनर्जी पर एटम इट्स इज क्वाइट अभियस है, एनर्जी इन्डिभिजुअलको एनर्जी माइनस टोटल एनर्जी डिभाइडेड बाई नम्बर अफ एटम्स, यो गरेर हामीले बाइन्डिङ एनर्जी निकाल्यौँ। अर्को चाहिँ होमोलुमो ग्याप एन्ड यो लुमोको एनर्जी र होमोको एनर्जी को डिफरेन्स चाहिँ होमोलुमो ग्याप भयो। र हामीले हेरेको न्यानो ट्युब चाहिँ यो हो, मैले अघि काइरालिटीको कुरा गर्दाखेरि भनेको थिएँ थ्री थ्री, यो एउटा थ्री थ्री सिलिकन कार्बाइड न्यानो ट्युब छ, एउटा थ्री थ्री कार्बन न्यानो ट्युब छ। यो राइटको चाहिँ त्यहाँ फेरि त्यो फ्लिप भएर आउँछ कि जो यो चाहिँ सिलिकन कार्बाइड न्यानो ट्युब हो,
यो चाहिँ कार्बन न्यानोट्युब हो. कार्बन न्यानोट्युब र सिलिकन कार्बन न्यानोट्युब फर द कम्पेरिजन हामीले यो युनिट सेल चाहिँ छवटै ल्यायौँ दुइटैको केसमा. तर एउटा डिस्क्लेमर, हामीले चाहिँ यो सिलिकन कार्बाइडमा मात्र हो कन्भर्जेन्स हेरेको. कार्बन न्यानोट्युबमा हामीले कन्भर्जेन्स हेरेनौँ. सिलिकन कार्बाइडमा चाहिँ 6 युनिट सेलमा गएपछि चाहिँ सेचुरेसन भयो, त्यस कारण हामीले 6 नै डिसाइड गऱ्यौँ. अनि त्यसपछि कार्बनलाई चाहिँ हामीले ल त्यो कार्बनलाई 6 गरौँ भनेर कार्बनलाई गरेको. वी डिड नट चेक द कन्भर्जेन्स अफ कार्बन न्यानोट्युब, ओन्ली द सिलिकन कार्बाइड न्यानोट्युब. त्यसपछि फर्स्टमा हामीले क्यालकुलेसन गऱ्यौँ, ग्राउन्ड स्टेट क्यालकुलेसन. यो द न्यानोट्युब्स वी हेभ टेकन 3-3 न्यानोट्युब फर 6 युनिट सेल. द इनिसियल लेन्थ, द रिल्याक्स लेन्थ इज 11.20 फर कार्बन न्यानोट्युब. नम्बर अफ एटम 72. एरिया द्याट इज क्रस सेक्सन एरिया द्याट इज 12.90 क्रस सेक्सन एरिया. सिलिकन कार्बाइड न्यानोट्युब अलिकति ठुलो हुन्छ, अभियस रिजन. सिलिकन कार्बाइड, सिलिकन कार्बन बोन्ड लेन्थ अलिकति ठुलो हुन्छ कार्बन कार्बन भन्दा. त्यस कारण चाहिँ सिलिकन कार्बाइड न्यानोट्युबको इनिसियल भनेको रिल्याक्स्ड लेन्थ चाहिँ 14 छ, नम्बर अफ एटम 72, एरिया चाहिँ 41, अलिक ठुलो छ. दिस इज द ग्राउन्ड स्टेट क्यालकुलेसन. र हामीले गर्दाखेरि चाहिँ यो दुईवटा एन्ड, जुन कार्बनको दुईवटा, कार्बन न्यानोट्युबको दुईवटा एन्ड र सिलिकन कार्बाइडको दुईवटा एन्डलाई हामीले एङ्करको रूपमा युज गरौँ र त्यसलाई समातेर हामीले तानेको हो. कार्बन चेन, कार्बन रिङ, दुईवटा एन्डको कार्बन रिङ र दुईवटा एन्डको सिलिकन कार्बाइड रिङलाई चाहिँ हामीले समातेर तान्यौँ. यसलाई समात्दाखेरि हामीले हाइड्रोजन समातेनौँ, खालि बिचको दुईवटा कार्बन मात्र समात्यौँ. त्यो कार्बन समातेर तान्दाखेरि प्यारामेट्रिकली हाइड्रोजन पनि जाने नै भयो, तर हामीले समातेको चाहिँ हामीले कार्बन एटमहरूलाई मात्र हो. सबभन्दा पहिला जाउँ रप्चर फोर्स क्यालकुलेसन. रप्चर फोर्स क्यालकुलेसनमा हामीले यो लेन्थ चाहिँ यसको चाहिँ अलि सानो ग्रिडमा गरिएको थियो, एकदम सानो. यो सायद 12.20 र 12.24 भनेपछि 0.01 गरेको हामीले गर्दाखेरि तर यहाँ लेन्थ चाहिँ यो टेबल लामो हुने भएको हुनाले. सो हामीले देख्यौँ यो लेन्थ बढ्दै जाँदा यो फोर्स जुन छ, यो त्यसमा लागेको फोर्स 36, यो सिमुलेटेड फोर्स हो, 36.3, 36.7. यो रिस्टोरिङ फोर्स भनौँ न, हामीले सिमुलेट गरेको चाहिँ रिस्टोरिङ फोर्स. त्यो रिस्टोरिङ फोर्स चाहिँ जति हामीले त्यो न्यानोट्युबलाई तन्काइदियौँ, तन्काउँदै गयौँ, त्यो न्यानोट्युबले त्यति नै रेसिस्ट बढी गर्दै गएको छ. त्यस कारण फोर्स बढ्दै गएको छ, 36.7, 37 बढ्दै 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 गयो. यहाँनिरसम्म एकदम बढेको थियो, 38.862 एकदम बढेको थियो. त्यसपछि सट्टो घट्यो भने चुन्यो अथवा चाहिँ हुक्स ल अब लागू भएन. अब चाहिँ त्यो चाहिँ हामीले जुन स्ट्रेस स्ट्रेनको कर्भ हेर्छौँ नि, यो 11, 12 हो, त्यस्तै नै हो. यो हामी चाहिँ यहाँ पुगेपछि नाउ वी आर इन इनइलास्टिक रेजिम. त्यस गरी त्यसपछि हामी जानु परेन. नाउ दिस इज द रप्चर फोर्स. हामीले क्यालकुलेट गरेको चाहिँ 38.862 अब एप्रोक्सिमेट हो, किनभने अब यसमा हामीले यो ग्रिड अहिले हामीले प्रेजेन्ट गरेको ग्रिडमा 0.04 छ. हुनसक्छ त्योभन्दा फाइनर ग्रिड पनि जानुपर्ने हुन्थ्यो कि हामी त्यो पोइन्टमा, त्यसको एराउन्डमा हामीले चाहिँ जुम इन गर्न पनि सकिन्छ. तर एप्रोक्सिमेटली यो लेन्थ 12.56 जाँदा टुक्रियो अथवा इलास्टिक प्रोपर्टी त्यसले लुज गर्यो, र कति फोर्समा भन्दा 38.862 चाहिँ त्यसले लुज गर्यो. सो दिस वी एज्युम टु बी द रप्चर फोर्स. त्यो बेलामा चाहिँ नाउ कार्बन न्यानोट्युब इज ब्रोकन भने पनि भयो, अथवा के भने पनि भयो भने इट लुजेज इट्स इलास्टिसिटी त्यो पोइन्टमा पुगेपछि. अब अर्को हामीले यसमा क्यालकुलेट गरेको कार्बन न्यानोट्युबको यङ्स मोडुलस. कार्बन न्यानोट्युबको यङ्स मोडुलस पनि लेन्थ बढाउँदै जाँदा हामीले यङ्स मोडुलस क्यालकुलेट गऱ्यौँ. यङ्स मोडुलस क्यालकुलेट गर्दा चाहिँ यसको अब यसमा चाहिँ यङ्स मोडुलस 1.8 घट्दै घट्दै गएको छ, विच इज नट भेरी गुड. किन राम्रो होइन भने अब यसमा चाहिँ यसको मलाई लाग्छ, हामीलाई लाग्यो के भने वी निड टु फाइन्ड द एभरेज. किनभने यङ्स मोडुलस भनेको सिस्टम हेज कन्स्टेन्ट यङ्स मोडुलस. त्यो हामीले लास्टमा हेरौँला पनि. यदि हामी इलास्टिक रेजिमभित्र छौँ भने त्यो इलास्टिक रेजिमभित्र चाहिँ त्यो त्यति धेरै फरक चाहिँ पर्न हुँदैन. र अर्डर अफ म्याग्निच्युड चाहिँ हाम्रो उही नै आएको छ.
र एभ्रन समथिङमा आई हेभ कोटेड द्याट नम्बर इन द लेटर स्लाइड, त्यो चाहिँ हाम्रो यङ्स मोडुलस हामीले क्यालकुलेट गरौँ. अब यसमा चाहिँ यो यो स्टेज सेट गरियो भने यो प्रुफ अफ प्रिन्सिपल हो. यो यो प्रुफ अफ प्रिन्सिपल जस्तो एक्सपेरिमेन्टल्ली रप्चर फोर्स कसरी कति निस्किएको छ भन्दा 30 nanonewtonबाट 40 nanonewton चाहिँ एक्सपेरिमेन्टल रप्चर फोर्स रहेछ. हामीले निकालेको रप्चर फोर्स भनेको एज यु सी 38.8 हो. र हामी चाहिँ अलिकति अलिक ठुलो रेन्जमा छौँ. ठुलो रेन्जमा हुनु स्वाभाविक पनि हो बिकज वी आर एट 0°K. र एक्सपेरिमेन्टल त 0° त अभियसली नहुने भयो. सो हामी 0°K भएको हुनाले अभियसली अलिकति बलियो हुन्छ त्यो न्यानोफोन न्यानो ट्युब इन आवर एक्सपेरिमेन्ट इन आवर कम्प्युटेसनल एक्सपेरिमेन्ट. सो हामी चाहिँ रेन्जभित्र छौँ, एक्सपेरिमेन्टको रेन्जभित्र छौँ र अप्पर साइडतिर छौँ फर द अभियस रिजन द्याट वी आर युजिङ ए थर्मल क्यालकुलेसन. वी आर युजिङ 0°K इन आवर क्यालकुलेसन. र अर्को एउटा क्यालकुलेसन रहेछ 1997 भएको जसले यङ्स मोडुलस निकालेको रहेछ 1 रेन्जमा. र त्यसपछि मोलिकुलर डाइनामिक्स 1996 भएको 5.5 निकालेको रहेछ. अब जुन हामीले मान्दैनौँ अलिकति अलि धेरै आयो 5.5 TPa भनेको चाहिँ अरू सबैमा इफ यु सी अल दिज नम्बर्स 5.5 TPa अलिकति यो अलि आउटलायर छ. एम्पेरिकल क्यालकुलेसनबाट 1.06 क्यालकुलेसन भएको छ. युनिभर्सल फोर्स फिल्डबाट अराउन्ड 1 TPa, एक्सपेरिमेन्टल्ली चाहिँ 1.25 TPa छ. र यो एमडी र फर्स्ट प्रिन्सिपल यिनीहरू क्यालकुलेसन गर्छ. सो बेसिकल्ली वी आर इन द गुड रेन्ज विथ भेरी चिप क्यालकुलेसन. एकदम सिम्पल क्यालकुलेसन हो यो. खालि एनर्जीको फर्स्ट डेरिभेटिभ निकालेर यङ्स मोडुलस क्यालकुलेट गर्दाखेरि हामीले निकाल्न सफल भएको यङ्स मोडुलस कार्बन न्यानोट्युबको यङ्स मोडुलस विच इज क्वाइट कम्पेरेबल विथ द स्टेट अफ आर्ट एक्सपेरिमेन्ट्स एन्ड द कम्प्युटेसनल क्यालकुलेसन. So this is our proof of principle. Now we go to the binding energy. Binding energy per atom. Aba hamle chai jun yo relaxed nanotube lai hamle tankauna thalyau. Tankaudai gaye pachi we can see the binding energy per atom is decreasing almost linearly. Decrease hundai gayeko cha ra slightly last tira gaye pachi chai it is decreasing. Nanotube को चाहिँ binding energy per atom decrease भएको छ. यो पोइन्टमा पुगेपछि यो कार्बन नानोट्युबको केसमा लेन्थ बढ्दै जाँदा, भनेको लेन्थ बढ्ने भनेको हामीले तन्काउँदै जाँदा binding energy घट्दै गएको छ. र एउटा यो पोइन्टमा पुगेपछि यो पोइन्ट चाहिँ मिनिमम छ, 12.6 भन्दा अलिकति कम यो मिनिमम छ. त्यसपछि बढ्यो त्यो, विच इज again which goes back to the same argument. Tankaudai janda kheri ulle resist gardai gayeko thiyo unstable hudai gayeko thiyo, tara chai ke bhayo tyo point ma puge pachi now aba ulle chhod diyo. Tes pachi chai alikati chuttai bhayera chuttai cluster banayera they started to become little bit more stable now. Yo point bata tyo point ma janda kheri the silicon carbide nanotube ko pani the trend is same. Alikati लेन्थ बढी छ, त्यो उसको इनिसियल लेन्थ नै बढी हो. र यसको एनर्जी कम छ सिलिकन कार्बाइड न्यानोट्युबको एनर्जी, बाइन्डिङ एनर्जी पर एटम कार्बन न्यानोट्युबको भन्दा कम नै हुनु पर्यो, किनभने कार्बन कार्बन बोन्ड स्ट्रेन्थ भन्दा सिलिकन कार्बाइड बोन्ड स्ट्रेन्थ कम हुन्छ नै. सो दिस इज द नेचर अफ बाइन्डिङ एनर्जी पर एटम विथ रेस्पेक्ट टु द लेन्थ अफ द न्यानोट्युब. नाउ लेट्स गो टु द होमोलोमो ग्याप. होमोलोमो ग्याप अन्डर द एक्सटर्नल स्ट्रेस. अब यसमा पनि दुईवटा सिलिकन कार्बाइड र कार्बन न्यानोट्युबको अलिकति फरक बिहेभियर देखिएको छ यसमा चाहिँ. यो होमोलोमो ग्यापमा चाहिँ होमोलोमो ग्याप कार्बन न्यानोट्युबको होमोलोमो ग्याप चाहिँ घट्दै घट्दै गइरहेको छ. लेट्स गो टु द फिगर. अब फिगर मसँग रहेनछ, लास्टमा होला. होमोलोमो ग्याप यो इन्क्रिज हुँदै जाँदा होमोलोमो ग्याप डिक्रिज हुँदै गएको छ. होमोलोमो ग्याप डिक्रिज हुँदै गएको छ. अब यो इन्क्रिज लेन्थ इन्क्रिज हुँदा होमोलोमो ग्याप डिक्रिज हुने कारण पनि वी क्यान लिङ्क इट टु द स्टेबिलिटी अल्सो. भनेको होमोलोमो ग्याप जति बढी भयो त्यो त्यति बढी स्टेबल मानिन्छ क्लस्टरमा. क्लस्टरको होमोलोमो ग्याप बढी भयो भने
दुईवटा कुराले होमोलोमिक ग्याप बढी हुनसक्छ. एउटा चाहिँ स्टेबिलिटीको कारणले गर्दा, अर्को चाहिँ त्यो बोन्डको आयोनिसिटीको कारणले गर्दा. बोन्डको आयोनिसिटी जति बढी भयो ग्याप त्यति बढी हुन्छ, बोन्ड जति कम आयनिक भयो त्यति चाहिँ ब्यान्ड ग्याप त्यति कम हुन्छ. त्यहाँदेखि बढी आयनिक भयो भने बढी ब्यान्ड ग्याप हुन्छ. अब यसमा चाहिँ यो कार्बन न्यानोट्युबको केसमा वी क्यान टक अबाउट द आयनिसिटी, बिकज कार्बन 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 बोन्ड भनेको कोभ्यालेन्ट बोन्ड हो, इट इज अलमोस्ट पर्फेक्टली कोभ्यालेन्ट. त्यही भएर चाहिँ यसमा आयनिसिटी वी क्यान टक अबाउट आयनिसिटी. सो वाट वी क्यान टक अबाउट हियर इज ओन्ली द स्टेबिलिटी. स्टेबिलिटी चाहिँ होमोलोमो ग्याप घट्दै जानुको अर्थ के हो भने स्टेबिलिटी घट्दै गएको छ र इट इज कन्सिस्टेन्ट विथ द डिक्रिमेन्ट इन बाइन्डिङ एनर्जी अल्सो. बाइन्डिङ एनर्जी पनि घट्दै गएको छ भने होमोलोमो ग्याप, इफ होमोलोमो ग्याप वाज इन्क्रिजिङ देन यो स्टेबिलिटीको कुरो चाहिँ त्यति मजाले हामीले गर्न चाहिँ पाउँथेनौँ. तर यो यसले चाहिँ के प्रुभ गर्दैन, यो चाहिँ के कन्फर्मेसन टेस्ट जस्तो भयो कार्बन न्यानोट्युबको केसमा. यदि यसलाई तन्काउँदाखेरि चाहिँ होमोलोमो ग्याप टेस्ट गर्यो भने कस्तो हुन्छ भने दिस इज अ कन्फर्मेसन टेस्ट अफ डिक्रिमेन्ट डिक्रिज इन स्टेबिलिटी एज वी इन्क्रिज द स्ट्रेन. ओके, सो एकदम समरीमा कार्बन न्यानोट्युबको समरी गर्दाखेरि चाहिँ रप्चर फोर्स वी क्यालकुलेटेड टु बी 38.86 र रप्चर लेन्थ, रप्चर लेन्थको मात्रै त खासै यसमा मिनिङ हुँदैन अनलेस वी नो द इनिसियल लेन्थ 11 पोइन्ट समथिङ छ. र एभरेज यङ्स मोडुलस चाहिँ हाम्रो आयो 1.210 टेरापास्कल चाहिँ एभरेज यङ्स मोडुलस, विच इज क्वाइट विच इज इन एग्रिमेन्ट विथ द एक्सपेरिमेन्टल एन्ड अदर एक्सपेन्सिभ थ्योरिटिकल मेथड्स. अब अर्को चाहिँ सिलिकन कार्बाइडको रप्चर फोर्स क्यालकुलेसन गरौँ. यसमा चाहिँ यो यो पोइन्ट द रेसिपी इज सेम, सेम रेसिपी हो. त्यो सेम रेसिपीबाट हामीले गर्दाखेरि हामीले रप्चर फोर्स निकाल्यौँ सिलिकन कार्बाइडको केसमा 21.649, द्याट इज रप्चर फोर्स. त्यसपछि यो एनर्जी चाहिँ ड्रास्टिक, त्यो फोर्स चाहिँ ड्रास्टिकल्ली डिक्रिज भएको छ. सो दिस इज वाट वी क्लेम टु बी द रप्चर फोर्स फर सिलिकन कार्बाइड न्यानोट्युब. सो विच सजेस्ट अस द्याट इलास्टिकल्ली पनि सिलिकन कार्बाइड न्यानोट्युब कार्बन न्यानोट्युबभन्दा अलिकति कमजोर रहेछ. सानो सानै फोर्समा सिलिकन कार्बाइड न्यानोट्युब चाहिँ रप्चर भयो. र यङ्स मोडुलसको पनि सेम स्टोरी हो. यङ्स मोडुलस अफ सिलिकन कार्बाइड न्यानोट्युब इज फाउन्ड टु बी मच मोर स्मलर. अब यो एक्सपेक्ट गरे भन्दा धेरै स्मल हो. त्यसमा आएको 1 र यसमा आएको 0.2 एराउन्ड भनेको इट इज क्वाइट ड्रास्टिक. यो चाहिँ एकदमै ड्रास्टिक फरक हो. Why there is so much difference in silicon carbide nanotubes Young's modulus and carbon nanotubes Young's modulus, यो चाहिँ हाम्रो अहिले चाहिँ अध्ययनकै विषय हो. सो वी आर नट कन्फर्म्ड एट कि किन यति सानो आयो सिलिकन कार्बाइड न्यानोट्युबको. ओके, अनि अर्को चाहिँ अगेन, सो आई एम नट टकिङ अबाउट दिस अल्सो, बाइन्डिङ एनर्जी अफ द सिलिकन कार्बाइड न्यानोट्युब लेन्थ बढ्दै जाँदा बाइन्डिङ एनर्जी घट्दै जान्छ. र होमोलोमो ग्याप म लास्टको एउटा फिगर देखाउँछु. यो दिस वान इज द होमोलोमो ग्याप. कार्बन न्यानोट्युबको होमोलोमो ग्याप घट्दै गएको छ, अलि बढी घटेको छ, प्रोपोर्सन एकदम हाई छ, हाई हायर प्रोपोर्सनमा घटेको छ. र अर्को कुरा यसमा देखिने चाहिँ के हो भने सुरु गर्दाखेरि हामी सेमी कन्डक्टिङ कार्बन न्यानोट्युब लिएर सुरु गरेका थियौँ. होइन, 2 पोइन्ट समथिङ छ ब्यान्ड ग्याप, भनौँ न एप्रोक्सिमेट ब्यान्ड ग्याप चाहिँ 2 पोइन्ट समथिङ छ होमोलोमो ग्याप. सो एज वी इन्क्रिज द लेन्थ, एज वी स्ट्रेच इट, स्ट्रेच गर्दै गर्दै जाँदा ब्यान्ड ग्याप लगभग 0 एकदम नजिक आएको छ. भनेपछि यसको कन्क्लुजन के हुनसक्छ भन्दा तन्किएको न्यानो ट्युब चाहिँ यो कोट अनकोट कन्डक्टिङ हुनसक्छ. सेमी कन्डक्टिङ न्यानो ट्युब पनि इफ इट इज अन्डर स्ट्रेस इट क्यान बिहेभ एज कन्डक्टिङ. यो यसको चाहिँ यसको सिग्निफिकेन्स हो. जब कि हामी यता सिलिकन कार्बाइड न्यानोट्युबमा हेरौँ, सिलिकन कार्बाइड न्यानोट्युबमा अब यो लास्टका दुईवटा पोइन्ट, यो कार्बन न्यानोट्युबमा लास्टका दुईवटा पोइन्ट र सिलिकन कार्बाइडको लास्टको एउटा पोइन्ट चाहिँ लेट्स इग्नोर इट. किन इग्नोर गरौँ भने यो चाहिँ टुक्रिसकेपछिको, हामी चाहिँ यो वी आर बियोन्ड द इलास्टिक लिमिट. त्यस कारण यो दुईवटा पोइन्टलाई चाहिँ, यो कार्बनको दुईवटा पोइन्ट लास्टको दुईवटा पोइन्ट र सिलिकन कार्बाइडको लास्टको एउटा पोइन्ट चाहिँ वी क्यान इग्नोर इट इन द इलास्टिक लिमिट. है, इलास्टिक लिमिटभित्र हामी त्यसलाई इग्नोर गर्न सक्छौँ. सो इफ यु लुक एट द सिलिकन कार्बाइड न्यानोट्युब, द होमोलोमो ग्याप डिक्रिजेज, नो डाउट डिक्रिज चाहिँ हुन्छ, तर त्यो डिक्रिज त्यति धेरै प्रोपोर्सनमा डिक्रिज भएको छैन. सिलिकन कार्बाइड इज अलवेज सेमी कन्डक्टिङ नो म्याटर वाट.
हामीले जतिसुकै स्ट्रेस लगायो के अरे स्ट्रेन दिए पनि जतिसुकै स्ट्रेस गऱ्यो भने सिलिकन कार्बाइड न्यानोट्युब इज अलवेज सेमी कन्डक्टिङ. अब कार्बन न्यानोट्युब भनेको चाहिँ सेमी कन्डक्टिङबाट कन्डक्टिङमा ट्रान्जिसन हुन सक्ने सम्भावना पनि रहेछ यदि हामीले चाहिँ स्ट्रेन दियौँ भने. यो चाहिँ हाम्रो र अनि अर्को यो चाहिँ यो ग्राफ चाहिँ मैले के को लागि राखेको भने यो फोर्स भर्सेस स्ट्रेन, फोर्स र स्ट्रेनको रिलेसन देखाएर सो वाट दिस सोज इज वी आर डिलिङ द न्यानोट्युब विदिन द इलास्टिक लिमिट. यो स्ट्रेट लाइन नै छ अलमोस्ट, यसको चाहिँ स्ट्रेन बढाउँदै गर्दा फोर्स चाहिँ लगभग लगभग स्ट्रेट नै छ. सो यो हामी चाहिँ विदिन इलास्टिक लिमिट छौँ, हामी चाहिँ त्यो कतै बिचमा चाहिँ कतै गइहाल छैन. सो विदिन द इलास्टिक लिमिट भएको हुनाले यो पनि एक किसिमले हामीले गरेको र हामीले पाएको नम्बर चाहिँ तयार गर्न सकिने किसिमको छ है भन्नको लागि चाहिँ यो दुईवटा ग्राफहरू हो. ओके, अब सिलिकन कार्बाइड न्यानोट्युबको चाहिँ रप्चर फोर्स हामीले निकाल्यौँ 21.649, विच इज क्वाइट लोअर देन द्याट फर कार्बन न्यानोट्युब. अलिअलि सानो हुनु चाहिँ एक्सपेक्ट गर्न सकिन्छ, तर अलिक बढी नै सानो भएको हुनाले आई थिङ्क विड टु डु द इन्डिभिजुअल बोन्ड क्यालकुलेट, बोन्ड स्ट्रेन्थको क्यालकुलेसन, इन्डिभिजुअल बोन्ड स्ट्रेन्थ क्यालकुलेसन गरेर त्यो सबैको क्युमुलेटिभ इफेक्ट यसमा आएको हो कि. सो वी निड टु डु द्याट फर्दर. अनि अर्को चाहिँ एभरेज यङ्स मोडुलस, अगेन एभरेज यङ्स मोडुलस चाहिँ 0.28 आउनु भनेको वाज सरप्राइजिङ. र अनि अर्को कुरा चाहिँ हामी मेथडको बारेमा वी आर कन्भिन्स्ड कि यो मेथड ठिक छ, किनभने कार्बन न्यानोट्युबलाई दिए ठिक क्यालकुलेसन दिएको छ भने सिलिकन कार्बाइड न्यानोट्युबलाई चाहिँ क्यालकुलेसन धेरै फरक हुनु हुँदैन, हुनु नहुनुपर्ने. तर यङ्स मोडुलस चाहिँ एकदम सानो आएको छ. एक्सपेरिमेन्टल्ली एभरेज यङ्स मोडुलस सिलिकन कार्बाइड न्यानोट्युबको कति हुन्छ वी डोन्ट नो. दिस इज द फर्स्ट क्यालकुलेसन अन यङ्स मोडुलस विथ दिस मेथड. सो एक्सपेरिमेन्टल्ली यदि हामीले कतै पायौँ भने देन इट विल बी मच मोर इजियर टु कम्पेयर. एन्ड तर थियोरिटिकल्ली पनि वी निड टु एक्सप्लेन वाइ दिस एभरेज यङ्स मोडुलस इज सो लो फर सिलिकन कार्बाइड न्यानोट्युब. त्यसपछि अनि अर्को कुरा यसमा चाहिँ हामीले हेर्नुपर्ने चाहिँ यो होमोलुमो प्लट, जुन अर्बिटल, यो जुन फ्रन्टियर अर्बिटल्सहरू छ, फ्रन्टियर अर्बिटल्स, फ्रन्टियर अर्बिटल्सहरू कसरी चेन्ज हुन्छ यदि हामीले यो चाहिँ रिल्याक्स्ड हो, यो रिल्याक्स्डमा यो चाहिँ होमो हो यो लुमो हो, यिनीहरूको डिस्ट्रिब्युसन अलमोस्ट थ्रु आउट द बडी नै छ. अब यो यो छेउछेउको त अलिकति हाम्रो यो एज इफेक्ट पनि हो, यहाँ हाइड्रोजन छ त्यो कारणले गर्दा, नत्र भने ओभरअलमा इट इज डिस्ट्रिब्युटेड ओभर द वाल अफ द कार्बन न्यानोट्युब. यो होमो र लुमो दुइटै अलिकति तन्कायौँ, थोरै बिचतिर जान खोज्छ, त्यो चाहिँ फ्रन्टियर अर्बिटलहरू अलिकति बिचतिर जान खोज्छ, अझै बढी तन्काउँदाखेरि फ्रन्टियर अर्बिटल चाहिँ यसको हाइब्रिडाइजेसन एकदम स्ट्रङ छ, एकदम धेरै छ यसको हाइब्रिडाइजेसन. यो तन्काउँदा कार्बन न्यानोट्युबको हाइब्रिडाइजेसन, यो अर्बिटल हाइब्रिडाइजेसन बढी छ सिलिकन के अरे कार्बन न्यानोट्युबमा. तर सिलिकन कार्बाइड न्यानोट्युबमा हाइब्रिडाइजेसन खासै धेरै चेन्ज भएको छैन, यो थ्रु आउट द बडी नै छ. तन्काउँदाखेरि पनि यो जस्तो यो रिल्याक्स्ड हो नतन्काएको बेलामा, तन्काएको बेलामा पनि थ्रु आउट द बडी नै यसको हाइब्रिडाइजेसन हामीले देख्छौँ. त्यसकारण यसको यो कुनै कुनै पनि ठाउँमा चाहिँ कन्सन्ट्रेट भएर चाहिँ अर्बिटलहरू बसेको, त्यो फ्रन्टियर अर्बिटल है, फ्रन्टियर अर्बिटलहरू बसेको देखिँदैन. सो विच इज देयर इज द रिजन वाइ इट इज अलवेज सेमी कन्डक्टिङ, सधैँ सेमी कन्डक्टिङ यो किन हुन्छ भन्दा यो यसको चाहिँ जुन फ्रन्टियर अर्बिटल्सहरू छ त्यो त्यसको नेचर चाहिँ खासै चेन्ज भएको छैन. अब यहाँ हेरौँ यो स्ट्रक्चरहरू नै चेन्ज भएको छ, यहाँ जस्तो हेक्जागोनल स्ट्रक्चर यहाँ चेन्ज भएर रोम्बिक स्ट्रक्चर जस्तो बनेको छ, र पनि इट इज नट चेन्जिङ द द अर्बिटल डिस्ट्रिब्युसन थ्रु आउट द बडी, एभरेजमा चाहिँ चेन्ज भएको छैन. त्यसकारण चाहिँ यो इन्ट्रेस्टिङ एउटा फेनोमेना लाग्यो हामीलाई. र यो चाहिँ दुइटाको कन्क्लुजन, कार्बन न्यानोट्युब इज स्ट्रङ्गर देन सिलिकन कार्बन न्यानोट्युब, एन्ड सिलिकन कार्बन न्यानोट्युब सोज मोर इलास्टिक नेचर एज कम्पेयर टु सिलिकन कार्बन न्यानोट्युब, 1 समथिङ फर कार्बन न्यानोट्युब एन्ड 0.28 फर सिलिकन कार्बन न्यानोट्युब. एन्ड इभन अ सेमी कन्डक्टिङ कार्बन न्यानोट्युब मे बिहेभ एज अ कन्डक्टर, कोट अन कोट, यो चाहिँ वी क्यान नट बी
100% स्योर अबाउट द्याट बट किनभने हाम्रो हामीले गरेको क्यालकुलेसनमा कन्डक्टर त देख्दै देखिँदैन सो इट्स भेरी क्लोज टु जिरो सो इट माइट बिहेभ एज कन्डक्टर इफ वी डु द पिरियोडिक बााउन्ड्री कन्डिसन क्यालकुलेसन पिबिसी क्यालकुलेसन गरेको भए सायद चाहिँ यो कन्डक्टर भन्ने देखिन्थ्यो तर हामीले पिरियोडिक बााउन्ड्री कन्डिसन नगरिकन यो क्लस्टर एप्रोक्सिमेसन गरेको हुनाले त्यो क्लस्टर एप्रोक्सिमेसनले त होमो ग्याप जिरो त देखाउँदै देखाउँदै एकदमै त्यो अलिकति नै अलिकति ग्याप त देखाइहाल्छ त्यस कारण चाहिँ सेमी कन्डक्टिङ चाहिँ कार्बन न्यानोट्युब कन्डक्टर हुन्छ बट वी नेड टु क्वालिफाई द्याट कि यो चाहिँ हामीले फाइनल क्लस्टर एप्रोक्सिमेसन गरेको हुनाले मैले यसलाई कोट अनकोटमा राखेको हो पिबिसीमा राखेको गरेको हुनाले सायद आई क्यान रिमुभ दिस कोट अनकोट conductor of but silicon carbide does not change the conductivity that much under stress external stress and hybridization is much more pronounced in carbon nanotube than silicon carbide nanotube under the stress hamro yesma chai aba hamile garna sakine bhaneko chai euta ta maile agi bhane jasto periodic boundary condition ma lagauna sakinchha yeslai arko chai यो हाम्रो चाहिँ सिलिकन कार्बाइड न्यानोट्युब चाहिँ टाइप वान मात्र गरेको सिलिकन कार्बाइड बोन्ड मात्र भएको अब त्यसमा रेसियो 1:1 राखेर सिलिकन कार्बन बोन्ड पनि भएका न्यानोट्युब छन् भने हुन्छन् ती न्यानोट्युबहरूलाई पनि टेस्ट गर्न सकिन्छ र आई एक्सपेक्ट देम टु बी स्ट्रङ्गर देन दिस न्यानोट्युब र अर्को चाहिँ छ यो न्यानोट्युबको हामीले एउटा मात्रै काइरालिटी हेऱ्यौँ 3-3 काइरालिटी हेऱ्यौँ एउटा मात्रै डिरेक्सनमा काटेर हेऱ्यौँ र एउटा फिक्स डायमिटर लिएर हेऱ्यौँ त्यो हाम्रो चाहिँ लिमिटेसन किन भयो भने हामीलाई चाहिँ अगेन त्यो कम्प्युटेसनल कस्टको पनि कुरा भयो र मेन त त्यही हो कम्प्युटेसनल कस्टको कुराले गर्दा वी चोज ओन्ली वान काइरालिटी फर बोथ कार्बन न्यानोट्युब एन्ड सिलिकन कार्बाइड न्यानोट्युब वी कुड हेभ चोजन डिफरेन्ट काइरालिटी काइरालिटी डिफरेन्ट मात्र होइन एउटै जस्तो आर्म चेयर काइरालिटीको फरक जस्तो 3-3, 4-4, 5-5 डायमिटर चेन्ज गरेर इफ यु इन्क्रिज द डायमिटर बिकज इन सम अफ द स्टडिज दे हेभ सजेस्टेड त्यो हिन्ट चाहिँ पाइएको छ कि डायमिटर चेन्ज भयो भने यो मेकानिकल प्रोपर्टिज चेन्ज हुन्छ अब त्यो हिन्ट दिन जरुरी पनि छैन खासमा चाहिँ वी नो द्याट कि सिस्टमको चाहिँ डायमिटर चेन्ज भयो भने मेकानिकल प्रोपर्टी चेन्ज हुन्छ त्यो एउटा स्टडी गर्न सकिन्छ अब अनि अर्को छ मेकानिकेमिस्ट्री अफ अदर न्यानो मेटेरियल्स अफ मेकानिकल इन्ट्रेस्ट अब लिमिटेसन्स अफ स्टडी जसले कम्पिटिसनल कन्डेन्स्ड म्याटर गर्नुभएको छैन उहाँहरूलाई भनौँ यो 0 degree केल्भिनको यो सबै क्यालकुलेसन सो इट इज द मेजर लिमिटेसन यो चाहिँ थियोरिटिकल लिमिटेसन हो अर्को चाहिँ कम्प्युटेसनल लिमिटेसन भनेको के हो भने हाम्रो साइज हो साइज चाहिँ कम्प्युटेसनल लिमिटेसन हो हामीले सानो साइजको लियौँ सो विच माइट नट बी रिप्रेजेन्टेटिभ अफ अल काइन्ड्स अफ न्यानोट्युब्स अनि अर्को चाहिँ यो पोइसन्स रेसियो चाहिँ हामीले कन्सिडर गरेनौँ भनेको चाहिँ किन गर्न सकिएन भन्दा हामीले त्यो छेउछेउको जुन रिङ छ त्यो रिङलाई सधैँ कन्सटेन्ट राख्यौँ त्यो कन्सटेन्ट राखिदिएपछि वी डिड नट एलाउ द्याट क्रस सेक्सन एरिया एट द एज टु चेन्ज त्यो भएको हुनाले अब यो रेसियो लिनु चाहिँ उपयुक्त हुन्थेन त्यस कारण हामीले यो लिएनौँ र हामीले चाहिँ एउटा सेक्सन मात्र कन्सिडर गऱ्यौँ सेक्सन भनेको अब जस्तो 6 unit सेलको एउटा सानो मलिकुल मात्र कन्सिडर गऱ्यौँ यो पनि हाम्रो चाहिँ यो थ्योरिटिकल भन्दा पनि यो प्र्याक्टिकल लिमिटेसन हो र थ्योरिटिकल लिमिटेसन त एज आई सेड यो 0 degree केल्भिनमा काम गरिएको हुनाले यसको चाहिँ अगेन त्यो कुरा पनि हाम्रो चाहिँ अघि आइसक्यो 0 degree केल्भिनमा भयो भने एक्सपेरिमेन्टल रेन्जको अप्पर लिमिटमा हाम्रो नम्बरहरू आउँछ र जुन आएको छ कार्बन जसमा थाहा छ त्यसमा आएको छ जसमा थाहा छैन त्यसमा आउँछ भन्ने हाम्रो क्लेम हो दिज आर सम अफ द रेफरेन्सेस जुन हाम्रो न्यानोट्युबको फेब्रिकेसन भएको अनि त्यसपछि चाहिँ त्यसको मेकानिकल प्रोपर्टिजहरू चाहिँ क्यालकुलेट गरिएका पेपरहरू एक्सपेरिमेन्टल पेपर धेरै छ र मोलिकुलर डायनामिक्सको पेपर धेरै छ थ्याङ्क यू अल फर थ्याङ्क यू कपिल फर दिस वन्डरफुल प्रेजेन्टेसन एज वेल एज इनसाइट प्रेजेन्टेसन धेरै धन्यवाद पहिले मैले यहाँ रविलाई अघिदेखि ह्यान्ड रेज गराएको छ क्वेसन रवि तपाईँ क्वेसन सोध्नुहोस् भाइ सर मैले त्यहाँ टेक्स्टमा सबैजना नमस्ते सर सुनि सर एकदमै सुनिया छ सोध्नुहोस् यो कार्बन न्यानो ट्युब चाहिँ स्ट्रेस
लगाउँदाखेरि इट बिकम्स कन्डक्टिङ र सिलिकन कार्बन न्यानोट्युब चाहिँ इट रिमेन्स सेमी कन्डक्टिङ. यसको पछाडिको फिजिक्स या रिजन के हुनसक्छ मैले त्यो यसको पछाडिको रिजन एउटा रिजन चाहिँ के हुनसक्छ भने सिलिकन कार्बाइड न्यानोट्युब सिलिकन कार्बाइड बोन्ड कोभ्यालेन्ट बोन्ड हो बट इट हेज पार्सियल आयनिसिटी इन नेचर है पार्सियल आयनिक पनि हुन्छ त्यो कम्प्लिटली कोभ्यालेन्ट चाहिँ हुँदैन देयर इज पार्सियल ट्रान्सफर अफ चार्ज त्यो पार्सियली आयनिक भएको हुनाले यसको ब्यान्ड ग्याप चाहिँ अलिक बढी नै ठुलै रेन्जमा बस्छ एज कम्पेयर टु कार्बन न्यानोट्युब है कार्बन न्यानोट्युबको केसमा यो बिल्कुलै के भयो भन्दा कोभ्यालेन्ट बोन्ड हो बिल्कुलै कोभ्यालेन्ट बोन्ड भएको हुनाले यही इन्ट्रेस्टिङ छ एकदमै कोभ्यालेन्ट मतलब इट्स अ पर्फेक्ट अलमोस्ट होइन पर्फेक्टली कोभ्यालेन्ट बोन्ड हो पर्फेक्टली कोभ्यालेन्ट बोन्ड भएको हुनाले यो चाहिँ यसको जुन के भन्छ क्यारेक्टर यसको कन्डक्टिभिटी चाहिँ वी निड टु गो टु द कर्भेचर एन्ड द हाइब्रिडाइजेसन अफ द अर्बिटल तर सिलिकन कार्बाइड न्यानोट्युबमा चाहिँ त्यो हाइब्रिडाइजेसन पनि त्यस्तो कन्सन्ट्रेटेड के अरे लोकलाइज हाइब्रिडाइजेसन छैन अनि अर्को कुरा चाहिँ सिलिकन कार्बाइड न्यानोट्युब चाहिँ पार्सियल्ली आयनिक भएको हुनाले वी अलवेज एक्सपेक्ट हायर ब्यान्ड ग्याप इन केस अफ सिलिकन कार्बाइड न्यानोट्युब देन कार्बन न्यानोट्युब तर स्ट्रेनले गर्दा त्यो चाहिँ कन्डक्टिङ किन हुन गएको होला भन्ने कुरा चाहिँ हाम्रो ओपन क्वेसन. ओके थ्याङ्क यू. अब कसैको क्वेसन छ भने यहाँनिर आफ्नो कुनै इन्डिकेसन त्यहाँ राखिदिनु होला अनि म माइक्रोफोन तपाईँको मात्रै अन गर्छु. कसैको ओके ओके विजय च्याटमा राखिदिए पनि हुन्छ क्वेसन च्याटमा राखे पनि अहिले हामीसँग 5 मिनट मात्रै टाइम छ. अहिले नारायण सरको क्लास छ अहिले सेकेन्ड सेमेस्टरलाई. विजय तपाईँको साउन्ड आएन मैले अनम्युट गरिसकेको छु. तपाईँको आफ्नो सिस्टम चेक गर्नुहोस् है तपाईँको सिस्टममै साउन्ड चाहिने छैन अहिले हामीसँग टाइम छैन सिस्टम चेक गरौँ है. अरू कसैको क्वेसन छ एउटा क्वेसन आएको छ. ओके माधव हजुर. हस् थ्याङ्क यू सर. कपिल सर हजुर आई रियली एप्रिसिएट योर टक द्याट्स रियली वन्डरफुल थ्याङ्क यू. कपल अफ क्वेसन्स भए पनि मेरो मेजर एउटा क्वेसन केमा गयो भन्दाखेरि तपाईँले स्लाइड नम्बर त्यहाँ एउटा कार्बन न्यानोट्युब र अनि सिलिकन कार्बाइड न्यानोट्युब भनौँ होइन त्यसको ब्यान्ड ग्यापको थ्रु I think this is the case, yes. Okay, So, यहाँ चाहिँ तपाईँले होमोलुमो ग्यापको इन्फर्मेसन दिनुभयो अनि त्यहाँ एउटा अराउन्ड 0 कार्बन न्यानोट्युबको लागि भनौँ हजुर कति रेन्जको ग्याप त्यो आयो अराउन्ड 12.5 or 6 रेन्जमा सबभन्दा सानो कति आयो भन्नुभएको हजुर त्यो सबैभन्दा सानो कति आयो पहिला त्यो इन्फर्मेसन पाऊ अनि त्यसपछि चाहिँ त्यो अचानक राइज भएर जानुको मुख्य कारण के हो. ए ओके ओके सबभन्दा सानो नम्बर जुन छ त्यहाँ त्यो ग्राफमा देखिएको छैन सायद माथि फिगर के अरे टेबलमा होला हजुर इट इज अलमोस्ट लाइक 0 इलेक्ट्रोन भोल्ट यहाँ छ 0.08 नै यो छ यसको र यो किन माथि गयो भन्ने कुरा चाहिँ त्यो बेलामा जतिखेर हामी तन्काउँदै गएर 12.56 पुग्यौँ 12.56 पुगिसकेपछि वास्तवमा त्यसले इलास्टिसिटी लुज गर्न अगाडि नै थालिसकेको छ क्या है. र अब त्यो 12.60 जाँदाखेरि त त्यो टुक्रिएर आफू जम्मा भयो क्या अब त्यहाँ र त्यस कारण उसले सिलिकन कार्बाइडको पुरानै अनस्ट्रेन्ड बिहेभियर देखाउनु पर्यो अब त्यसले. ओके म यसलाई फेरि जस्तो मैले एउटा रबरलाई तन्काउँदै गएँ एउटा पोइन्टमा पुगेपछि त्यो चुँडियो अब चुँडिएपछि त्यो रबरभित्र अब स्ट्रेन्थ त त्यही स्ट्रेन्थ त रहँदैन नि त होइन त्यो नरहेपछि ऊ पहिलाकै अवस्थामा पुग्यो क्या टुक्रा त पहिलाकै अवस्थामा पुग्ने भयो नि त त्यस कारण यो पहिलाकै फेरि माथि चढेको हो क्या त्यस कारण
त्यसकारण यसपछि अब यसपछि अब त्यो न्यानोको न्यानो ट्युब चाहिँ एउटै रहेन, अब टुक्रियो. अब टुक्रियो अनि मोर ओर लेस क्यान आई से द्याट इट इज सोइङ अ बल्क कार्बन लाइक नेचर बिकज द gap size, if I look at the carbon, so it is quite close, right? But it should be around, okay, it is around, so 1.211 bhanepachi yesma mathi tapai janu bhayo bhane 11.80